ओके ल हिजो चाहिँ फ्लेक्स बक्स हामीले पढेको थियो भनेपछि आज चाहिँ हामी पोजिसन पढ्छौँ है। ओके हिजो र आजको यो दुईवटा कुरा भनेको एकदम अलिकति टफ सिएसएसको वान अफ द दुईवटा चिज चाहिँ भनेको एकदम इम्पोर्टेन्ट टपिक है। यी दुईवटा कुराहरू क्लियर भयो भने पछि ठुल्ठुलो युआईहरू कम्प्लेक्स युआईहरू बनाउँदाखेरि यिनी यो दुईवटा चिजमा यदि अलिकति कन्सेप्ट क्लियर छैन भनेपछि एकदम कन्फ्युजिङ हुन्छ होइन। अरू कुराहरू त त्यति सामान्य त्यति चाहिँ प्रायर हुँदैन, अलिकति ध्यान दियो अलिकति पढ्यो भने त होइन जानिहाल्छ। जस्तै मार्जिन प्याडिङ होइन, कलर फन्ट साइज होइन, तपाईँको हाइट उठ थियो नि त्यति सजिलो त होइन, अलिकति कम्प्लेक्स चिज नै हो। पछि ठुल्ठुलो चिजमा कसरी अप्लाई गर्ने भने जस्तै अरू चिजहरू ओभरफ्लोहरू त्यस्तो कुराहरू। तर फ्लेक्स बक्स र पोजिसन भन्ने एकदम यिनीहरूलाई एकदम राम्रोसँग खेलाउन जान्नुपर्छ क्या। अनि तब बल्ल गएर पछि कम्प्लेक्स युआईहरू बनाउँदाखेरि तपाईँ यिनीहरूको रिलेसन यिनीहरूको इनडेप्थ होइन, कस्तो बेलामा कसरी एक्ट गर्छ र कसरी कुन चिजलाई कसरी चाहिँ पोजिसन गराउने होइन, कसरी तिनीहरूलाई चाहिँ लेआउट गराउने भन्ने कुराहरू एकदम क्लियर हुनुपर्छ है। सो हिजोको नि सबभन्दा इम्पोर्टेन्ट मेन भने हिजो भयो लेआउट डिजाइनको लागि, आजको नि यो लेआउटमै हो एक हिसाबले। त्यो पोजिसनहरू एलिमेन्टलाई कुन कसरी कहाँ गर्ने भन्ने कुराहरू हामी सिक्छौँ है। ओके सो एकैछिन है त हाम्रो यस्तै छ। ओके एकछिन स्क्रिन ठुलो गरिहाल्छ। एकछिन पछि गरौँ। ओके ल आजलाई पोजिसन अब नेमबाट नै क्लियर छ होइन। पोजिसन भनेको कुनै पनि एचटिएमएल एलिमेन्टको पोजिसनहरू हामीले खेलाउनु पऱ्यो होइन। तिनीहरूलाई चाहिँ चाहेको ठाउँमा या कुनै युआई यो लुक निकाल्नु पऱ्यो पोजिसनको थ्रु भनेपछि हामीले यसको युज गर्छौँ। यसमा डिफ्रेन्ट पार्टहरू छ, हामीले एक एक गरेर जान्छौँ है त। ओके सबभन्दा सुरुमा CSS पोजिसन है। द पोजिसन प्रोपर्टी स्पेसिफाइज द टाइप अफ द पोजिसन मेथड युज्ड फर एन एलिमेन्ट। भन्न खोजेको के योले के गर्छ पोजिसनले भने एउटा स्पेसिफाई गर्छ के को स्पेसिफाई गर्छ टाइप के टाइप गर्छ पोजिसनको के कस्तो टाइपको। एउटा मात्र पोजिसनको टाइप छैन होइन, डिफ्रेन्ट खाले टाइप्सहरू हुन्छ। यसले चाहिँ स्पेसिफाई गर्छ कुनै पनि एचटिएमएल एलिमेन्टको होइन यसको पोजिसनको टाइप चाहिँ कुन हुने भन्ने कुराहरू हामीले पोजिसनको थ्रु जुन प्रोपर्टीको नाम छ त्यसको चाहिँ युज गर्छौँ। अब जनरली होइन 5वटा पोजिसनहरू छ होइन, जनरली हामी युज गर्छौँ। यो 5वटा जुन लिस्ट आउट तल देखिरहनु भएको छ स्ट्याटिक रिलेटिभ फिक्स्ड एब्सोल्युट र स्टिकी भन्ने है। यो 5वटा चाहिँ प्रोपर्टीको नाम चाहिँ पोजिसन नै हो, तर भ्याल्युहरू यिनीहरू है डिफ्रेन्ट हरेक 5वटा छुट्टै छुट्टै भ्याल्युको छुट्टा छुट्टै के छ काम छ है। सो हामी एक एक गरेर पढ्नेछौँ। यसमा खास गरी 3वटा अलिकति 3 किन 4वटा हरेकको आफ्नो छ, हरेकको आफ्नो एट्रिब्युट र त्यसका होइन डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट प्रोपर्टी भ्याल्युहरू चाहिँ हामी युज गर्छौँ। कस्तोमा गर्छौँ अब हामी आउने क्लासहरूमा हेर्छौँ है त। ओके सबभन्दा सुरुमा स्ट्याटिक भन्ने है त। अब डिफल्ट मैले के भनेको छु अस्तिदेखि सुरुदेखि भनेको थियौँ के भनेको छु, हरेक एलिमेन्टमा के हुन्छ डिफल्ट केही न केही प्रोपर्टीहरू इनहेरिट भएर आएको हुन्छ है। त्यही हो सुरुमा सबभन्दा सुरुमा पोजिसन कुनै पनि एलिमेन्टको के भएर डिफल्ट के भएर आउँछ स्ट्याटिक भएर आउँछ। यसको अलिकति डेफिनेसन हामीले हेऱ्यौँ भने एचटिएमएल एलिमेन्ट्स आर पोजिसन बाई स्ट्याटिक बाई डिफल्ट भन्छ होइन। डिफल्ट यदि हामीले राखे नराखे हिजो जस्तै H1मा होइन H1 H2 H3मा के हुन्छ डिस्प्ले ब्लक हुन्छ। हामीले त्यसमा डिस्प्ले कस्टम ब्लक राख्यो नि ठिकै छ, नराखे नि ठिकै छ। किनकि त्यो डिफल्ट भएर आउँछ। यदि हामीले चेन्ज गर्नु छ भने त्यसको डिस्प्ले बल्ल चेन्ज गर्थ्यौँ भनेपछि यहाँ पनि त्यही, यहाँ पनि के हो भन्दाखेरि कुनै पनि एलिमेन्टको डिस्प्ले जुन हुन्छ नि त डिफल्ट प्रोपर्टी भनेको स्ट्याटिक हुन्छ होइन। अब स्ट्याटिक हुन्छ डिफल्ट आउँछ त हामीले किन राख्ने भन्ने कुराहरू आउँछ कि कतिलाई यो काम गर्छ डिफल्ट कुराहरू कतिलाई काम गर्छ भनेपछि जस्तै फर इक्जाम्पल मानिलिउँ पोजिसन मैले केही चिज गरेर कुनै एलिमेन्टको चेन्ज गरेँ होइन। फर इक्जाम्पल मानिलिउँ चेन्ज गरेँ, तर कति बेला चेन्ज गरेँ एउटा डेस्कटप भन्नाले 1300 पिक्सल साइज भएकोमा मैले चेन्ज गरेँ। अब पछि मोबाइल साइज हुँदाखेरि मलाई त्यसको पोजिसन
त्यो चाहिएन अरे, अर्को कुनै चाहियो भनेपछि अब मैले के गर्छु, स्ट्याटिकमा राख्छु। भन्नको मिनिङ जुन डिफल्ट हुन्छ नि त हो त्यसमा राख्छु। त्यति बेला यो डिफल्ट कुराहरू पोजिसनको नि त्यही, डिस्प्लेको नि त्यही, अन्य कुराहरू पनि जति पनि डिफल्ट कुराहरू आउँछन् त्यो हामीले जुन डिफल्ट हुन्छ लेख्दा नलेख्दा फरक पर्दैन, सुरुमा फरक पर्दैन, पछि हामीले केही गरी चेन्ज गऱ्यौँ सुरुमा, तर पछि डिफल्ट चाहिँ डिफल्टमा ल्याउनु छ भनेपछि त्यति बेला जो इनहेरिट भएका आएका चिजहरू छन् होइन, जुन प्रपर्टीहरू तिनीहरूलाई चाहिँ त्यसरी युज गर्छौँ होइन। अब सुरुमा त पोजिसन स्ट्याटिक भन्ने नै हुन्छ कुनै पनि एचटिएमएल एलाइनमेन्टको होइन, हामीले लेख्दा नि फरक पर्दैन, नलेख्दा नि फरक पर्दैन। अनि के क्वेसन आउँछ भने किन लेख्दा नलेख्दा नि फरक नपर्ने रहेछ, यो किन जान्न जरुरी छ भन्ने कुराहरू आउँछ। जस्तै मैले अघि नै भने कुनै कन्डिसन भएन, केही इन्ट्राक्ट पछि हामी जाभास्क्रिप्टमा हेर्छौँ के कस्तो हुन्छ भने कुनै कन्डिसन भयो भने हामी फेरि इनहेरिट डिफल्ट प्रोपर्टीमा हामीले लानुपर्ने हुन्छ। त्यति बेला त आफै डिफल्ट त हुँदैन, किनकि त्यसको पोजिसन हामीले चेन्ज गरिसकेका हुन्छ कुनै अन्य जो अघि हामीले 4-5वटा पोजिसन हेरेँ यिनीहरूमध्ये। ल फर इक्जाम्पल मैले स्टिकी गरेर सुरुमा, तर केही इभेन्ट या केही बटन क्लिक भएपछि या त्यो ब्राउजर सानो भएपछि मलाई स्टिकी चाहिएन, मलाई के चाहियो, स्ट्याटिक नै चाहियो भनेपछि त्यति बेला त चाहियो है। त्यस्तो डिफल्ट पोजिसनमा या डिफल्ट चिजमा लानलाई हामीले यसको मात्र होइन पोजिसनको अन्य एलिमेन्टमा पनि अन्य सिएसएस प्रोपर्टीको नि युज गर्छौँ है त। ओके, त्यसको लागि यो डिफल्ट के हुन्छ त्यसको लागि मैले भने है त। ओके, सुरुमा स्ट्याटिक मैले भनिहालेँ, इनहेरिट भएर डिफल्ट भएर कुनै पनि एचटिएमएल एलिमेन्टको चिज चाहिँ आउँछ होइन। पोजिसन स्ट्याटिक हामीले राखे नि फरक पर्दैन, नराखे नि फरक पर्दैन, किन इनहेरिट भएर आउँछ। सो स्ट्याटिकको अलिकति डेफिनेसन हेर्दाखेरि static position elements are not affected by the top, bottom, left and right properties भने है। अब यिनीहरू नि प्रोपर्टिज हो, म अलिकति हाइलाइट गर्न बोलेछु यो टप, बटम, लेफ्ट र राइटमा। यो चारवटा भने जस्तो चाहिँ पोजिसन प्रोपर्टीको नेम छ नि त, त्यस्तै यो चारवटा प्रोपर्टीको नेमहरू होइन। अब यो के भनेछ यो लाइनले भन्दाखेरि यो चाहिँ काम गर्दैन भन्ने भनेछ है। स्ट्याटिक पोजिसन हुँदाखेरि यो चारवटा प्रोपर्टीले काम गर्दैन। अब के हो यो चारवटा प्रोपर्टी, अहिले हामी हेर्छौँ यसलाई प्र्याक्टिकली रूपमा। यो बुझ्ने के भन्दाखेरि टपले के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्टको पोजिसन टपबाट कति हुने भन्ने कुराहरू छ। बटम भनेपछि बटमबाट कति, लेफ्ट भनेपछि लेफ्टबाट कति, र एट द एन्ड राइट भनेपछि राइटबाट कति कुन पोजिसनमा कुनै पनि एलिमेन्टको के गर्ने पोजिसन यसले चाहिँ डिस्क्राइब गर्छ होइन। अब यसले के भनेपछि यो चारै कुराहरू, यो पोजिसन कुनै पनि एचटिएमएल एलिमेन्टको पोजिसन स्ट्याटिक हुँदाखेरि यो काम गर्दैन भनेछु होइन। अब किन यो चारवटा कुराको भन्दाखेरि अन्य जो अब चारवटा अरू पोजिसनहरू छन् तिनीहरूमा चाहिँ यो काम गर्छ है त। तिनीहरूमा यो चारवटा जुन छ नि टप, बटम, लेफ्ट र राइट भन्ने त्यसको युज चाहिँ हामी गर्छौँ है। तर यहाँ के भन्न खोजेको भन्दाखेरि स्ट्याटिक हुँदाखेरि कुनै पनि एचटिएमएल एलिमेन्ट त्यतिबेला यो चारवटा चिजले प्रोपर्टीहरूले काम गर्दैन भनेछु। यो चारवटा चिज भनेको मैले भनिहालेँ, यो पोजिसन कुनै पनि एलिमेन्टको पोजिसन के छ अनि त्योमा डिपेन्ड हुन्छ कि काम गर्ने नगर्ने भने। जस्तै हिजो हामीले हेरेको थियौँ कुनै पनि एलिमेन्टको डिस्प्ले फ्ल्याक्स भयो भने जो भित्रको चिजहरू छ नि त, फ्ल्याक्स ऱ्याप होइन, अलाइन आइटम होइन, जस्टिफाई कन्टेन्ट, यिनीहरू कतिलाई काम गर्छन् भनेपछि कुनै पनि एलिमेन्ट फ्ल्याक्स छ भनेपछि है त्यो प्र्याक्टिकली तपाईँले हेर्न सक्नुहुन्छ। यदि कुनै पनि एलिमेन्टमा डिस्प्ले फ्ल्याक्स नगर्नु होइन, डिस्प्ले ब्लक गर्नु र जुन तल मैले हिजो 4-5वटा 6-7वटा जुन प्रोपर्टीको नेमहरू छ, अलाइन आइटम, जस्टिफाई कन्टेन्ट है, फ्ल्याक्स ग्रो, फ्ल्याक्स रिङ भन्ने, त्यो काम गर्दैन। किन? जब कुनै पनि एलिमेन्टको डिस्प्ले फ्ल्याक्स नहुँदासम्म तिनीहरूले काम गर्दैन। जब कुनै पनि एलिमेन्टको डिस्प्ले चाहिँ फ्ल्याक्स भयो भने अनि बल्ल त्यसरी काम गर्छन्। यहाँ पनि त्यस्तै, यो चारवटा चिज छ नि त, यिनीहरू पोजिसनमा काम गर्छन् तर स्ट्याटिक हुँदा काम गर्दैनन् है त। स्ट्याटिक भनेर डिफल्ट हो, त्यही भएर डिफल्टमा हामीले यो टप, लेफ्ट, बटम, राइट युज गऱ्यो भने काम गर्दैन। के हो टप, लेफ्ट अहिले हामी हेर्छौँ प्र्याक्टिकल्ली। जनेले सिम्पल कन्सेप्ट हुँदाखेरि टपबाट अलिकति साइज, पोजिसन चाहिँ चेन्ज गर्ने कुनै पनि एलिमेन्टको है। ओके, यसमा काम गर्दैन भने अब नेक्स्ट हामी चारवटा पढ्छौँ त्यसमा चाहिँ काम गर्छ है। ओके, त्यसपछि आउँछ पोजिसन रिलेटिभ भन्ने होइन। यसको सिम्पल डेफिनेसन हेऱ्यौँ भने के भन्छ यसले भन्दाखेरि एनी एलिमेन्ट विथ पोजिसन रिलेटिभ इज पोजिसन्ड रिलेटिभ टु इट्स नर्मल पोजिसन भन्ने होइन। अब जसरी हामीले कुनै पनि एचटिएमएल एलिमेन्ट्सहरू लेख्छौँ होइन, H1 या प्याराग्राफ, त्यसको डिफल्ट के हुन्छ, ब्लक लेभल छ भने चाहिँ न्यू लाइनमा होला होइन, इनलाइन छ भने त्यही लाइनमा रिपिट होला होइन। जस्तो डिफल्ट अहिलेसम्म हामीले जुन देख्दा आइरहेछौँ होइन, त्योभन्दा
त्यो भन्दा के गर्छ यसले भन्दाखेरि नर्मल पोजिसन, यसको जुन नर्मल पोजिसन छ भन्छ, डिफल्ट चाहिँ नर्मल पोजिसनमा यसले चाहिँ डिस्प्ले गराउँछ। कति बेला मात्र चेन्ज हुन्छ भन्दाखेरि जुन तल नेक्स्ट लाइनमा भनेको छ, सेटिङ द टप बटम राइट लेफ्ट विल चेन्ज द एलिमेन्ट पोजिसन। हामीले कुनै पनि एलिमेन्टको चेन्ज, त्यसको पोजिसन डिफल्ट त स्ट्याटिक हुन्छ, हामीले अघि नै सुरुमा पढ्यौँ। त्यसको पोजिसन डिफल्टबाट हामीले रिलेटिभमा चेन्ज गर्यो भने के हुन्छ भन्दाखेरि, रिलेटिभमा चेन्ज गर्ने बित्तिकै त के हुँदैन, केही फरक पर्दैन, स्ट्याटिक र डिफल्ट सेम हुन्छ होइन। लुक गर्दाखेरि त्यसको पोजिसनमा केही चेन्ज पर्दैन, खालि टाइप चेन्ज हुन्छ। त्यसको के टाइप चेन्ज हुन्छ? स्ट्याटिकबाट रिलेटिभमा। किनकि मैले सुरुमा भनेको थिएँ, स्ट्याटिक हुँदाखेरि यो चारवटा जुन छ नि हाइलाइटेड गरेको तलको चिजहरू, कुन टप बटम राइट र लेफ्ट भन्ने, त्यो चाहिँ काम गर्दैन कुनमा? स्ट्याटिकमा। रिलेटिभ किन गरेको भन्दाखेरि त्यो स्ट्याटिकमा काम गर्दैन, अनि त्यसको पोजिसन चेन्ज गरेर रिलेटिभमा, अनि रिलेटिभ भयो भने अनि बल्ल यसको के भयो, कुनै पनि एचटिएमएल एलिमेन्टमा जसमा हामीले पोजिसन रिलेटिभ गरेछौँ त्यसको पोजिसन चेन्ज गर्न, नर्मल पोजिसन भन्नाले जहाँनिर त्यसको पोजिसन थियो नि त सुरुमा स्ट्याटिक हुँदाखेरि, त्यहाँबाट अब कता लाने के होइन, टपतिर लाने कि बटमतिर लाने कि लेफ्टतिर लाने कि होइन, राइटतिर लाने कि होइन, त्यस्तो कुराहरू यसले डिफाइन गर्छ है। इक्जाम्पल हेऱ्यो भने तल मैले एउटा कुनै पनि एउटा डिभको क्लास रिलेटिभ गरेछु है, डिभ होला या कुनै पनि एलिमेन्ट होला, अनि त्यसको के गरेछु, पोजिसन रिलेटिभ गरेछु है, किनकि पोजिसन स्ट्याटिक हुन्छ डिफल्ट, अनि त्यसलाई चेन्ज गरेर हामीले के गरेँ, रिलेटिभ गरेँ। अनि मैले टप 10 पिक्सल गरेर लेफ्टबाट 10 पिक्सल गरेँ भन्नको मिनिङ, जस्ट जहाँनिर त्यसको इनिसियल पोजिसन थियो नि त डिफल्ट पोजिसन, त्यहाँबाट त्यसको ठ्याक्क माथिबाट 10 पिक्सल गरेँ भन्नको मिनिङ, त्यहाँबाट टप 10 पिक्सल गर्दाखेरि तल के जुन त्यसको एक्चुअल पोजिसन थियो त्यहाँबाट तल झऱ्यो, कति झऱ्यो, 10 पिक्सल झऱ्यो। अनि लेफ्टबाट नि 10 पिक्सल गरेछु भन्नाले लेफ्टबाट होइन, बायाँबाट नि कति झऱ्यो, 10 पिक्सल। अब यो थ्योरिटिकल भन्दाखेरि अलिकति होइन नआएको होला, अब यसलाई हामी प्र्याक्टिकली हेऱ्यो भने सिम्पली मैले पिएस कोडमा गएँ। ल यसको लागि एउटा छुट्टै पेज बनाउँछु है त। ओके, पोजिसन डट एचटिएमएल गरेँ, अनि यसको लागि मैले ल सिएसएस नै छुट्टै बनाइदिएँ, पिएस डट सिएसएस है। ओके, र मैले दायाँ राख्छु र सबै क्लियर गरेर, सबभन्दा सुरुमा डिफल्ट कुराहरू इनहेरिट गरेँ है। यसमा म लिङ्क गर्छु पोजिसन भन्ने फाइल है, पछि यसको सिएसएसहरू सबै यसमा आउँछ। ओके, ल सबभन्दा सुरुमा मैले के गरेँ भन्दाखेरि एउटा बक्स बनाएँ। फर इक्जाम्पल यस्तो गरौँ न, बक्स नै बनाएन, सुरुबाट जाउँ, सिम्पल इक्जाम्पलबाट। हेडिङ 1 मैले भनेछु सबभन्दा सुरुमा के गर्नुपर्छ, यसमा कुनै पनि सिएसएस फाइल त इनहेरिट भएको होइन, यसको के गर्नु पर्यो, मार्जिन 0 गर्नुपर्छ भन्ने छैन है, यो इट डिपेन्ड्स अपन त्यो युजरको फन्ट फ्यामिली सेन्सेट राख्दिएँ, र तल आएर मैले बक्स साइजिङ बर्डर बक्स गर्दै है, यो कुरा सबैले थाहा छ होइन। ओके, ल योले मैले सिम्पली हेऱ्यो भने पोजिसन भन्ने स्टाइल भन्ने किन बाहिर बनेछ, ल एउटा हेडिङ 1 भन्ने, यसलाई के गरेँ भन्दाखेरि मैले अलिकति स्टार्टिङ गरेँ राम्रोसँग अझ थाहा पाउनलाई। के गरेँ भन्दाखेरि यस्तो गरेँ, ओके। अब हामी के गर्न छ, डिफल्ट भनेको कुनै पनि एलिमेन्ट एचटिएमएलको कसरी पोजिसन हुन्छ, टप लेफ्टदेखि हुन्छ होइन। जस्तै हेडिङ 1 ले के गर्यो, यहाँबाट स्पेसिङ लियो होइन, योभन्दा पेजको सबभन्दा सुरुमा त केही थिएन होइन, यहाँबाट
के गर्यो त्यसले स्पेसिङ हैन ठाउँ लियो अनि यहाँबाट यसले यसको अनुसार यसको जस्तो हाइट यसको फन्ट साइज हैन यसको प्याडिङ यसको मार्जिन जे पनि हो आफ्नो कुराहरू लियो हैन। अब यो हेडिङ यो भने हेडिङ 2 है त ओके है। अब के भयो यसले आफ्नो ठाउँ लियो। अब यसले फुल विड्थ लिएछ किन लिएछ हामीले सुरुमा भनेछु यो डिस्प्ले ब्लक लेभल के हो ब्लक लेभल एलिमेन्ट अनि ब्लक लेभल एलिमेन्टको के एट्रिब्युटहरू हरेकचोटि स्टार्ट हुँदाखेरि न्यू लाइनबाट स्टार्ट हुन्छ र त्यसले विड्थ कति लिन्छ 100% है। त्यही भएर यसको कन्टेन्ट सानो भयो भने यसले के गर्यो विड्थ 100% लियो। अब यहाँसम्म त स्पेसिङ लियो। अब टप लेफ्ट देख्यो भने त कुनै पनि एचटीएमएल एलिमेन्ट डिफल्ट है रेन्डर हुने। अब यहाँ टप लेफ्ट फेरि यहाँदेखि सुरु भयो नि त अर्को एलिमेन्ट भयो हैन। यसरी चाहिँ हामीले डिफल्ट अहिलेसम्म जसरी नि हेरिरहेको थियौँ यसरी चाहिँ कुनै पनि एचटीएमएल एलिमेन्टहरू रेन्डर हुन्थ्यो। अब हामीले पोजिसन जुन आज पोजिसन भन्ने पढेछौँ त्यसको माध्यमबाट यो जसरी डिफल्ट भएको छ नि त है यसको पोजिसनहरू चेन्ज गर्न सक्छौँ नि त। यसको पोजिसन डिफल्ट त्यसरी हो रेन्डर हुने। अब यसको पोजिसनमा मैले के गरेँ भन्दाखेरि अब यति केही छैन हैन डिफल्ट ब्याकग्राउन्ड कलर दिएँ अलिकति मार्जिन चेन्ज गरेर प्याडिङ गरेँ है। अब आउँछ आज पढेको पोजिसन यदि मैले स्ट्याटिक गऱ्यो भने जो सुरुमा पढ्थेँ सबभन्दा सुरुमा यसलाई केही फरक पार्दैन किन मैले सुरुमा भनेको थिएँ यो भने इनहेरिट भएको यदि हामीले लेखे नलेखे फरक किन यो नलेखे जस्तै किनकि अलरेडी यसको पोजिसन के चाहिँ स्ट्याटिक छ। अनि सबभन्दा सुरुमा के भनेको थिएँ यो चारवटा कुराहरू काम गर्दैन भनेको थिएँ। जस्तै फर इक्जाम्पल मैले टपबाट 10 पिक्सल दिएँ हैन लेफ्टबाट 10 पिक्सल दिएँ भनेपछि के काम नै गर्दैन है। अब यसलाई मैले सिम्पल डिबगरमा गएर हेरेँ के गरेँ भन्दाखेरि H1 मा गएँ। अब यहाँ हेर्ने है त अस्ति मैले सबभन्दा सुरुमा भनेको थिएँ काम गरेको चिजहरू काम गरेको CSS प्रोपर्टीहरू यसरी काम गर्छ कसरी ब्लू कलरको हुन्छ हैन काम गरेको। अनि यदि बाइदे कुनै सिन्ट्याक्स रङ छ अरे हैन ल मैले एउटा रुल लेखेर त्यसको सिन्ट्याक्स रङ लेख्छु है त यस्तो गर्छु ल यो F4 लेख्छु यो त कुनै CSS को यहाँ रङ देखाइ त सकेछ हैन त्यही पनि म सेभ गरेँ है। कुनै पनि CSS को सिन्ट्याक्स रङ भयो भने यस्तो हुन्छ अब अलर्ट देखाउँछ अनि काट्छ के ड्यास गर्छ हैन यसलाई स्ट्राइक थ्रो गर्छ अनि यसमा होभर गर्यो भने भन्छ के भन्छ इनभ्यालिड प्रोपर्टी नेम हैन। दुईटा कुरा भयो। तेस्रो कुरा भनेको यो छ नि त यो दुईटा कुराहरू टप र लेफ्ट हेर्नु त यसको कलर के भएको छ एकदम ग्रे छ के। अप्लाई भएको CSS को रुलहरू यस्तो हुन्छ हैन यो ब्राउजरमा डिपेन्ड हुन्छ फेरि क्रोम अर्कै देखेला है भन्नको मिनिङ कुनै एउटा कलर चाहिँ त्यसमा के हुन्छ जेनेरेट हुन्छ के है पर्पल ब्लू टाइपको छ अनि राइटतिर अलिकति पर्पल टाइपको छ हैन भ्यालुको नामहरू अनि रङ भएको टोटली क्रस गर्छ है। अनि साइडमा के गर्छ अलिकति यो आइकन देखाउँछ हैन के भन्छ यसले होभर गर्यो भने इनभ्यालिड प्रोपर्टी नेम भन्नाले यो सिन्ट्याक्स चाहिँ रङ छ। कुनै कुराहरू कुनै प्रोपर्टीहरू अप्लाई नै हुँदैन के कसरी अप्लाई हुँदैन तिनीहरू रिलेटिभ हुन्छ क्या कुनै पोजिसन कुनै के तपाईको प्रोपर्टीको आधारमा तिनीहरू हुन्छ। जस्तै फर इक्जाम्पल मैले अघि नै भनेको थिएँ जस्तै डिस्प्ले फ्ल्याक्स भयो भने मात्र के हुन्छ जस्टिफाई कन्टेन्टहरू अलाइन आइटमहरू हैन तिनीहरू अप्लाई हुन्छ। यदि हामीले डिस्प्ले फ्ल्याक्स छैन भनेपछि जस्टिफाई कन्टेन्ट र अलाइन आइटम कुनै पनि एलिमेन्टमा हामीले दिएको छ भनेपछि यस्तो देखाउँछ के है यो के कलर ग्रे कलर देखाउँछ भन्नाले यो राइटमा अलिकति आइकन नै देखाउँछ आई भन्ने हैन त्यसमा होभर गरे भने के भन्छ है त म होभर गरे अहिले टप हैज नो इफेक्ट अन दिस एलिमेन्ट सिन्स इट हैज नट अ पोजिसन एलिमेन्ट भनेको यसको इम्प्याक्ट नै हुँदैन इफेक्ट नै भएन किनकि यसको पोजिसन कुनै राखेको नै छैन भनेको। अब डिफल्ट भने पोजिसन स्ट्याटिक हो हैन त्यो राख्दा नराख्दा फरक पर्दैन हैन। यसको पोजिसन स्ट्याटिकबाट जुन चारवटा अरु तल देखेथे नि त त्यो चार मध्ये कुनै हुनु पर्यो भनेछ। फर इक्जाम्पल यता भनेछ ट्राई सेटिङ पोजिसन प्रोपर्टी टु समथिङ अदर देन स्ट्याटिक भनेको स्ट्याटिक भन्दा बाहेक हैन स्ट्याटिक बाहेक अरु चारवटा कुनै राख तब मात्र यो काम गर्छ भन्ने सजेसन नि दिइहाल्यो हैन बाइदियो कतै हैन। यो कुराहरु कुनै कुराहरु अप्लाई भएको छैन भने जस्तै मैले टप सब दिए काम गरेन अब मैले डिबगरमा सिम्पली हेर्यो भने यता चाहिँ थाहा पाउँछु भन्नाले यसले चाहिँ काम गरेन किनकि यो डिपेन्डेन्ट छ कुनै चीजमा डिपेन्डेन्ट छ। के कुराहरु डिपेन्डेन्ट छन् यो चारवटा चीजहरु टप लेफ्ट बटम र राइट भन्ने है। ओके यो भने त डिफल्ट भयो। अब हामीले जुन दोस्रो पढे है के पढे पोजिसन रिलेटिभ भन्ने हैन
यसको के भने थिएँ मैले सुरुमा, कुनै पनि एलिमेन्टको पोजिसन चेन्ज गर्यो भने सिम्पली है त केही चेन्ज नगरेर त्यसको पोजिसन स्ट्याटिकबाट रिलेटिभ चेन्ज गर्यो भने केही फरक पर्दैन। कबसम्म? जबसम्म यो चारवटा जो तलको प्रोपर्टीहरू छ टप बटम राइट र लेफ्ट तबसम्म हैन, तबसम्म तिनीहरूले के गर्छ भने त्यो एलिमेन्टको नर्मल पोजिसन बाहेकबाट चेन्ज गर्छ। अब कसरी चेन्ज गर्छ, कति चेन्ज गर्छ त्यो डिपेन्ड हुन्छ हामीले कुन भ्याल्यु दियौँ भनेर हैन। ल फर इक्जाम्पल यसको मैले स्ट्याटिकबाट रिलेटिभ गरेँ र यसको मैले के गरेँ, सिम्पली एउटा भ्यालु मात्र दिन्छु है त सुरुमा बुझाउनलाई मात्र। ल टपबाट मैले के गरेँ भन्दाखेरि ल 100 पिक्सल गरेँ भने अब हेर्ने है त, सिम्पली रिफ्रेस गरेँ, सेभ गरेर रिफ्रेस गरेँ। अब हेर्ने है त डिफल्ट यो होइन, यसरी रेन्डर हुन्छ कुनै पनि HTML एलिमेन्ट। अब मैले यसलाई सिम्पली रिफ्रेस गरेँ भने आयो तल होइन, तल आयो, तर के त्यो अघिको चिज त्यो अघिको जुन हेडिङ 2 भन्ने छ यो हराए जस्तो हुन्छ। हराएको छैन, यसको तल छ क्या है, यसको तल छ। किन भन्दाखेरि 100 सुझाएर ठ्याक्क त्यहाँ ल म एकछिनलाई 300 नै गर्छु है। अब हेर्ने 300 नै 200 गर है। ओ के गर्छ भन्दाखेरि आफ्नो पोजिसन छोड्छ क्या त्यसले हैन। कसले छोड्छ भन्दा जसको हामीले पोजिसन रिलेटिभ गरेछौँ त्यसले के गर्छ, आफ्नो पोजिसन छोड्छ। अनि कहाँ गएर बस्छ इट डिपेन्ड अपन हामीले कहाँ दिएछौँ हैन, टप बटम लेफ्ट राइट। अब अरू त आउँछु म बिस्तारै, लेफ्ट बनाइकियो बटम बनाइकियो राइट बनायो। मैले इक्जाम्पल दिएको एउटा टपबाट मैले के गरेँ भन्दाखेरि जुन यो थियो नि त, कहाँबाट यसले टप लिन्छ भन्दाखेरि भ्यू पोर्टबाट भन्छ क्या हैन। यो जुन भ्यू पोर्ट हो नि त, भ्यू पोर्ट भनेको कुनै पनि यो देखिने चिज हुन्छ नि त त्यसलाई भ्यू पोर्ट भन्छ क्या हैन। यो चारैतिर जुन देखिरहेछ नि त है त्यसलाई भ्यू पोर्ट। भ्यू पोर्टको जुन सबभन्दा टप, भ्यू पोर्टको टप बनाइयो, भ्यू पोर्टको लेफ्ट बनाएको कुन होला, यो साइड। अब यो साइड भन्नाले यहाँ माथिदेखि तलसम्म होइन, अनि राइट भने यहाँदेखि यहाँसम्म होला हैन, अनि बटम भने यहाँदेखि यहाँसम्म। अनि त्यहाँबाट कुनै पनि टपबाट दियो भने टप, लेफ्टबाट दियो भने लेफ्ट, बटमबाट दियो भने बटम र राइटबाट दियो भने राइटबाट कहाँ जाने भन्ने कुराहरू आउँछ। जस्तै मैले टपबाट नै दिएँ, ल लेफ्टबाट नै दिएँ ल 200 पिक्सल दिएँ। अब हेर्नु है त गयो, टपबाट 200 पिक्सल आछ, अनि लेफ्ट बनाएको थियो यो भनेको थियो नि त है, यहाँबाट कति आछ 200 पिक्सल आछ। अब यहाँ एउटा कुरा कन्सिडर गर्ने है त, जस्तै अघि मैले 100 पिक्सल गर्दाखेरि एउटा कुरा कन्सिडर गर्नुभएको थियो कि भएको थिएन है। लेफ्ट नि हटाइदिएको एकछिन है, त्यसको माथि गएर बस्यो भन्नाले अब यहाँ लेयर भन्ने आउँछ, त्यो एकैछिनमा म आउँछु लेयर भने के हो भन्ने कुराहरू। पोजिसन हामीले स्ट्याटिक अदर देन स्ट्याटिक गर्यो भने कुनै पनि एलिमेन्ट अरू एलिमेन्टको माथि एक हिसाबले कसरी यसलाई भन्दाखेरि तैरिन्छ भन्ने के। जस्तै हुन्छ नि त के अरे एउटा कपीमा होइन लेयरहरू हुन्छ नि त है, पानाहरू, कपीका पानाहरू एक माथि अर्को। यदि कुनै पनि पोजिसन हामीले डिफल्ट स्ट्याटिकबाट त्यो भयो भने अरू एलिमेन्ट भन्दा एक पोजिसन एक लेयर माथि चाहिँ तिनीहरू के हुन्छ आउँछ कि माथि आउँछ। फर इक्जाम्पल मान्ने हैन, अब कुनै एलिमेन्टको तल आएन भने त्यति इम्प्याक्ट भएन हैन। पोजिसन हामीले चेन्ज गर्दाखेरि कसरी यो टपबाट दिँदाखेरि या कुनै एलिमेन्टको त्यो वरिपरि आयो भने तिनीहरूको ठ्याक्कै माथि के वान लेयर माथि आउँछ। अब यो चेन्ज गर्न सकिन्छ। जस्तै अब आउँछु त्यसमा म बिस्तारै कसरी यसको पोजिसन यसको लेयरहरू चेन्ज गर्ने भन्ने कुराहरू। र सिम्पली अहिले के बुझ्ने भन्दाखेरि अदर देन स्ट्याटिक है, अदर देन स्ट्याटिक भनेको के, अब पढ्छ हामीले 3-4 वटा अरू भ्याल्यु, सुरुमा के पढिरहेछ रिलेटिभ पढिरहेछौँ। यस्तो भयो भने अदर देन स्ट्याटिक भयो भने त्यसको लेयर एक लेभल माथि आउँछ क्या। को भन्दा आउँछ अरू जो डिफल्ट स्ट्याटिक तपाईँको स्ट्याटिक भ्याल्यु स्ट्याटिक एलिमेन्टहरू हुन्छ नि त पेजमा हैन। अहिले के छ हेडिङ 2 भन्ने यो छ। अब भोलिको दिनमा के होला, ल फर इक्जाम्पल एउटा प्याराग्राफ होला हैन, सिम्पली सेभ गऱ्यो भने एउटा लाइन भएर अलिकति देखिन, मैले 3-4 कपी गरेँ, सिम्पली सेभ गरेँ भने हो है, प्याराग्राफको नि माथि आउँछ। जस्तै मैले 120 पिक्सल गऱ्यो भने अब अझ तल आउँछ 20 पिक्सल तल आयो हैन, प्याराग्राफको माथि तैर हैन। एक लेभल अरू स्ट्याटिकहरू छन् नि तिनीहरूको माथि एक लेभल माथि गएर त्यो चाहिँ के हुन्छ तैरिन्छ। भयो के भयो, अघि डिफल्ट माथि भइरहेको थियो, अहिले के गरेँ मैले त्यसको पछाडि हालेँ क्या। कसको पछाडि, मैले यसको लेयर घटाएँ। यो जेड इन्डेक्स भन्ने म आउँछु एकछिनमा यो बनाएँ कि मैले जस्ट इक्जाम्पल देखाउन खोजेको क्या। डिफल्ट एक लेभल माथि आउँछ,
मैले के गरेँ भन्दाखेरि प्याराग्राफ माथि गरेँ हैन। अब म एकैछिन यसको म ब्याकग्राउन्ड कलर त अहिले थाहा हुन्न क्या यसको, यो प्याराग्राफ छ नि त यसको पछाडि गएको छ क्या, किन गएको छ अहिले देखिरहेछ। अहिले अब मैले यसको ब्याकग्राउन्ड कलर गरेँ भने फर इक्जाम्पल ल ब्लू भाइलेट गरिदिएँ, गयो नि त्यसको पछाडि यहाँसम्म प्याराग्राफ थियो, अलि यति चाहिँ देखिएको छ हैन, हेडिङमा पनि देखिएन, किन यहाँबाट त प्याराग्राफ सुरु भइहाल्यो नि त है। प्याराग्राफको कता गरेँ मैले, त्यसको हुन्छ नि त डिफल्ट के भयो, एउटा दुईवटा पाना छ अरे हैन, कपीको पाना नभन, कपीको पाना त स्ट्रेच हुन्छ नि त, त्यो एक पाना माथिको पाना तल पाना त गर्न सक्दैन हामी, डिफल्ट के भनौँ A4 साइज पेपर छ अरे हैन, जुन प्रिन्टिङ पेपर हुन्छ नि त A4 साइज अरे, त्यो स्टिक भएको छैन हैन। अब डिफल्ट के छ, पेपर 1 पेपर 2 मानौँ फर इक्जाम्पल हैन, माथिको जुन पेपर 1 छ तलको पेपर 2 छ हैन। अब हामीले चाह्यो भने त कपीमा त स्टिक भएको हुन्छ, तर रियल लाइफमा त्यो A4 पेपर हो त स्टिक भएको हुन्न हैन। अनि त्यसलाई जुन तलको जुन लेयर छ त्यसलाई माथि ल्याउन सक्छौँ कि नै, यदि त्यो माथि नलिएर नै जुन माथि भएको लेयर छ त्यसको पोजिसन है लेयर चाहिँ चेन्ज गर्न सक्छौँ। कसरी, त्यसलाई त्यो जुन तलको पाना थियो त्यसको तल राख्न सक्छौँ हैन। त्यो तल राख्यो भने अभियसली के भयो, जुन तलको लेयर भयो त्यो माथि भयो हैन। अघि के भएको थियो भन्दाखेरि यो A4 पेपर यो माथि थियो यो तल थियो हैन, प्याराग्राफ डिफल्ट के। अब एउटा टास्क या हामीलाई गर्नु पर्यो हैन, तलको पेपर हामीले माथि देखाउनु छ भनेपछि अब के गरे, माथिको पेपर लगेर सिधै त्यो जुन तलको पेपर थियो त्यसको मुनि गएर राखिदियो भनेपछि अब के भयो, डिफल्ट तलको पेपर माथि भयो, माथिको पेपर के भयो तल भयो है। यो चाहिँ जेड इन्डेक्स भन्ने हो। अब यो कसरी दिने म आउँछु एकछिनमा, अहिले कन्फ्युज हुन्छ यसमा, मैले एउटा जस्ट इक्जाम्पल दिन खोजेको, लेयर यसरी काम गर्छ है त। ओके, अहिले डिफल्ट के छ माथि छ है त, छेक के छ है त, यो पछाडि प्याराग्राफ छ जस्तै, मैले अझ बिचमा ल्याउन खोजेँ अलिकति है, प्याराग्राफको माथि माथि चढिरहेछ। अब एउटा कुरा कन्सिडर गर्ने है त, के कुरा कन्सिडर गर्ने भन्दाखेरि पोजिसन रिलेटिभ त गरे, अनि यसले ठाउँ छोड्यो हैन, आफ्नो ठाउँ छोड्यो नि त, किन यसको ठाउँ त यता थियो नि त डिफल्ट है, छोड्यो आफ्नो ठाउँ चाहिँ उसले लिभ गर्यो। तर लिभ त गर्यो हैन, लिभ गर्यो अर्को ठाउँमा गयो, हावामा उडिरहेछ क्या है। एक हिसाबले हावामा उडिरहेछ नि त, यिनीहरू सबै जमिनमा छन्। अलि एक हिसाबले कसरी बुझ्ने भन्दाखेरि क्यू छ अरे हैन, क्यू भनेको लाइन हैन, एक ठाउँमा लाइन लागिरहेछन् हैन। यो यता उभिए थियो, एडिङ टु यस्तै उभिए थियो, अनि प्याराग्राफ उभिए थियो हैन, तीनजना मान्छेहरू फर इक्जाम्पल। अब उसले के गर्यो भन्दाखेरि हैन, म यहाँ जुन मेरो ठाउँमा छोडेर यता आउँछु भने, तर मेरो ठाउँमा म बस्न दिँदैन है भने है, मेरो ठाउँमा कोही जान पाउँदैन है भने, कतिलाई यो हुन्छ भन्दाखेरि पोजिसन रिलेटिभ हुँदाखेरि के है। पोजिसन रिलेटिभ हुँदाखेरि के कन्सिडर गर्ने भन्दाखेरि, पोजिसन रिलेटिभ त भयो, रिलेटिभ हुँदाखेरि त आफै त ठाउँ केही हुँदैन, जहाँ हुन्छ त्यही हुन्छ। अब ठाउँ कतिलाई छोड्छ भन्दाखेरि यो टप लेफ्ट बटम राइट, अहिले आउँछु बटम र राइटमा है, सुरुमा टप र लेफ्ट म गरिरहेको छु। अनि टप लेफ्ट बटम राइट हुँदाखेरि तब बल्ल ठाउँ कता जाने भन्ने कुराहरू डिसाइड हुन्छ हैन। तर डिसाइड त गर्छ उसले, ठाउँ नै छोड्छ है, तर आफ्नो ठाउँ चाहिँ क्याप्चर गर्छ क्या। जस्तै हुन्छ नि क्लासहरूमा हुन्थ्यो नि त, सानो छँदा हामी स्कुलमा पढ्दाखेरि हैन, यो सिट मेरो, म लेट आएँ नि यता कोही बस्न पाउँदैन है, मेरो सिट हो तिमीहरू पछाडि जाने हैन। आफू क्लासमा लेट आयो नि आफ्नो सिटमा बस्न नदिने हैन, त्यस्तो टाइपको बुझ्ने क्या पोजिसन रिलेटिभ भनेको हैन। अगाडि ठाउँ छ, यसले त जानु पर्थ्यो नि त यहाँ माथि हैन, किनकि यो त ठाउँ खाली छ, तर जाँदैन क्या। अब यो एक हिसाबले अलिकति दादागिरी देखा जस्तो क्या, उसले म यता जता नि जान पाएँ तर मेरो सिटमा कसैले जान पाएन भन्ने जस्तो कुरा गर्छ है। ओके, रिलेटिभ हुँदाखेरि। त्यसपछि नेक्स्ट हामीले पढ्यौँ भने पोजिसन फिक्स्ड भन्ने है। यो कस्तो टाइपको विद्यार्थी हो भन्दाखेरि यसको जहाँ ठाउँ राख्यो नि त, अब यो भने जुन रिलेटिभ भनेको अलिकति हुन्छ नि त, आफ्नो ठाउँ एउटा बनाइराख्ने, अनि क्लासमा यताउता गइराख्ने, जतिलाई जहाँ बस्न मन लाग्यो त्यहीँ बसेको छ हैन। अब यो अर्को टाइपको विद्यार्थी छ क्या है। कस्तो टाइपको विद्यार्थी छ भन्दाखेरि ओके फिक्स भन्ने कस्तो टाइपको विद्यार्थी छ भन्दाखेरि, आफ्नो पोजिसन जहाँ यसलाई भन्नाले सरले टिचरले के गर्यो, असाइन गर्यो, ल बाबु त यहाँ बस्ने तेरो सिट भनेपछि ऊ जस्तो होस् हैन, जे कन्डिसन आफ्नो ठाउँ छोड्दैन हैन। भनेले ठाउँ छोड्दैन भन्नको पनि आफ्नो जुन ठाउँमा टिचरले बसाएको छ, उसको असाइन गरिदिएको छ सिट, ऊ आफ्नो ठाउँमा त्यहीँ बस्छ क्या। जस्तो जे कन्डिसन भयो भने आफ्नो ठाउँमा ऊ टक्क बसिरहेको हुन्छ हैन। तर कसरी बसिरहेको हुन्छ भन्दाखेरि कसैको ठाउँ लिँदैन क्या उसले, यो भन्नाले हावामा तैरिरहेको हुन्छ क्या। यो अब यो अलिकति भन्दाखेरि अलिकति अकवर्ड जस्तो भइरह। अब अहिले प्र्याक्टिकलमा हेर्छौँ है त।
अब यसको सिम्पल डेफिनेसन हामीले हेऱ्यौँ भने एन एलिमेन्ट विथ पोजिसन फिक्स्ड एट पोजिसन रिलेटिभ टु द भ्यू पोर्ट भनेको छ। अघि मैले सुरुमा भने भ्यू पोर्ट भनेको किन हो, जुन हाम्रो एरिया देखिरहेछ नि त त्यो होइन, त्यसलाई जनरली हामीले भ्यू पोर्ट भन्छौँ होइन। पोजिसन कसरी यसको डिपेन्ड हुन्छ भन्दाखेरि यसको भ्यू पोर्टको आधारमा हुन्छ। भ्यू पोर्टको आधारमा भन्नाले जुन टप लेफ्ट हामीले खेलाइरहेछौँ नि त है, दिइरहेछौँ, त्यसको आधारमा आफ्नो भ्यू पोर्टबाट यसले के गर्छ, आफ्नो स्पेस लिन्छ होइन। विच मिन्स इट अलवेज स्टेड इन द सेम प्लेस इभन द पेज स्क्रल होइन। जुन मैले सुरुमा नि भने जस्तो पेज स्क्रोल होस् होइन, कन्टेन्टहरू त्यो विद्यार्थीहरू अगाडि जाउन् पछाडि जाउन् होइन, त्यो एलिमेन्टहरू तल माथि हुन्, उसलाई मतलब हुँदैन। उसलाई जो सुरुमा असाइन गरे हुन्छ नि त, सुरुमा ल तेरो ठाउँ यो भयो, तैँले यो ठाउँमा गएर डिस्प्ले हुने भन्छौँ नि त हामीले। त्यहाँबाट जतिलासम्म हामीले ठाउँ चेन्ज गर्दैन हामीले खुद यसको ठाउँ होइन, अहिले त यहाँ चाहिएन तँले तैँले चाहिँ यता बस्नु पऱ्यो जबसम्म भन्दैन उबसम्म के गर्छ, आफ्नो जुन इनिसलाइज हामीले यसको सुरुमा ठाउँ जुन इनिसलाइज गरेको हुन्छ यसले चाहिँ लिन्छ। भन्नाले एउटा कसैको ठाउँ लिँदैन है त, फेरि यसले भन्नाले हावामा तैरिन्छ क्या यो, एउटा ठाउँमा त जान्छ तर त्यो ठाउँमा अरू एलिमेन्ट पनि आउन सक्छन्। किनकि त्यो क्याप्चर गरेको हुँदैन यसले ठाउँ होइन, त्यो क्याप्चर गरेर बसेको हुँदैन। अनि त्यसले के गर्छ भन्दाखेरि माथि होइन, हावामा होइन, त्यो अघि भने नि त मैले जुन लेयरको कुरा गरेँ, त्यसरी गरेर उसले के गर्छ, आफ्नो स्पेस चाहिँ अकुपाई गरेर हुन्छ। कुनै पर्टिकुलर एलिमेन्ट जुन स्ट्याटिक एलिमेन्ट छ तिनीहरूको स्पेस चाहिँ एलोकेट गर्दैन क्या है। अब यसलाई सिम्पली प्र्याक्टिकल हेऱ्यो भने अझ हामीले बुझिन्छ। र सेकेन्ड लाइनमा के भनेछ, द टप राइट बटम एन्ड लेफ्ट प्रोपर्टी आज युज टु पोजिसन एलिमेन्ट जुनसुकै पनि अदर देन स्ट्याटिक। सुरुमा भने स्ट्याटिक बाहेक सबैको पोजिसन चेन्ज गर्ने भने यो चारवटा चिजलाई है त, टप राइट बटम र लेफ्ट भन्ने चिजले के गर्छ, स्ट्याटिक बाहेक है, स्ट्याटिकमा काम गर्दैन, स्ट्याटिक बाहेक के गर्छ, अरू सबै पोजिसन टाइपहरूको पोजिसन हेल्प गर्नेमा यिनीहरूले चाहिँ पोजिसनको के लोकेसन होइन, त्यो ठाउँ कुन ठाउँमा गएर पोजिसन हुने त्यो यिनीहरूले गर्छ। अनि पोजिसनको टाइप चाहिँ चेन्ज गर्ने भनेको पोजिसन किवर्डले है। ओके, अब हामीले सिम्पली यसलाई हेऱ्यौँ भने फर इक्जाम्पल यसको इक्जाम्पल हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि कुनै पनि एउटा वेबसाइट हामीले जनाले होइन युज गरे हुन्छ नि त। अनि बटमतिर के हुन्छ, राइट बटमतिर है सानो मेसेन्जरको आइकन हुन्छ नि त होइन, के भन्छ त्योमा क्लिक गऱ्यो भने च्याट विथ अस भन्छ होइन। त्यो जुनसुकै कम्पनीको वेबसाइट हो त्यसमा चाहिँ राइट बटममा हुन्छ नि त एउटा राउन्ड कलरको होइन मेसेन्जरको आइकन, त्यसमा क्लिक गऱ्यो भने एउटा बक्स खुल्छ। अनि हामीले वेब पेज स्क्रोल तल माथि गऱ्यो भने त्यो त्यहीँ हुन्छ नि त होइन, त्यहीँ अड्डेर बसेको हुन्छ नि त हो। त्यस्तो टाइममा पोजिसन फिक्सको चाहिँ हामीले के गरे हुन्छौँ, त्यसमा चाहिँ युज गरेको हुन्छ है त। ओके, अब यसलाई हामीले प्र्याक्टिकली हेऱ्यौँ भने मैले यहाँ के गरेँ भन्दाखेरि त्यस्तै एउटा टाइपको मेसेन्जर टाइपको आइकन बनाउँछु। ल मैले यसको क्लास राखेँ आइकन भनेर होइन। यसमा के गरेँ भन्दाखेरि फर इक्जाम्पल यस्तो गरेँ, मैले फन्ट असम सिकाएको छैन होइन। ल यस्तो गरौँ त, आइकन भन्ने लेख्दै अहिले सिम्पली के गरेन। अब यसको डिफल्ट हेर्ने है, डिफल्ट त यता हो यो स्टेबल हुने, किनकि यसको पोजिसन डिफल्ट के छ, यो आइकन भन्नेको के छ, स्ट्याटिक छ होइन, डिफल्ट यता हुन्छ। अब यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि एकछिन मैले यसलाई कमेन्ट गरिदिएँ है, डिफल्ट हेडिङ 1 हेडिङ 2 आइकन भन्ने छ। अब यसको मलाई के गर्नु पर्यो, यसको पोजिसन चेन्ज गर्नु पर्यो। पहिला अलिकति स्टाइलिङ गर्छु म यसमा है, आइकन भन्नेमा के गर्छु भन्दाखेरि हाइट दिन्छु म 50 पिक्सल, विड्थ दिन्छु 50 पिक्सल, ब्याकग्राउन्ड कलर दिएँ मैले ल अलिकति क्रिम्सन नै दिन्छु ल है। क्रिम्सन दियो भने कलर अलिकति वाइट गर्नु पर्ला, किनकि रेडमा ब्ल्याक अलिकति राम्रो देखिन्न। र बोर्डर रेडियस गरिदिएँ ल 50% है। सिम्पली हेऱ्यौँ भने यसो टाइपको भयो है। अब यो डिफल्ट टेक्स्ट के कता भएको छ, यो माथि गएको छ होइन, टप लेफ्टमा गएको छ। अब जस्तै बोर्डर रेडियस हामीले गरेन भनेपछि यस्तो हुन्छ क्या है, टप लेफ्टमा छ। अब यसलाई हामीले सेन्टरमा ल्याउनु छ भने चाहिँ हिजोको जुन पढेछौँ हामीले है, के पढेछौँ, फ्लेक्स बक्स। अब यसलाई यो बक्स जुन छ नि त, यो बक्सको सेन्टरमा ल्याउन खोज्छ। फर इक्जाम्पल 50 अलिकति सानो भयो, मैले 100 बनाउँछु ल। सिम्पली सेभ गऱ्यो भने है, एउटा बक्स भन्यो, त्यसमा आइकन भन्ने एउटा टेक्स्ट छ,
अहिले आइकन टेक्स्ट गरेर भोलिको दिन आइकन हुनसक्छ। अब फन्ट असम एक दिन युज गर्न सिकाउँछु है त, आइकनहरू फन्ट असमबाट कसरी लिने भन्ने है। ओके, अब मलाई के गर्नु पऱ्यो, यो आइकन भन्ने चिजलाई यहाँ सेन्टरमा ल्याउनु पऱ्यो। हिजो हामीले पढेछौँ, के पढेछौँ, डिस्प्ले फ्लेक्स भन्ने। अनि माथिबाट ल्याउनलाई, किनकि यसको जस्ट के भनेको छु, यसको फ्लेक्स डाइरेक्सन के हुन्छ, हामीले लेखे नलेखे के हुन्छ, फ्लेक्स डाइरेक्सन रो हुन्छ होइन। अब यो लेख्दा नलेख्दा फरक पर्दैन, किनकि यो डिफल्ट भएर आउँछ। अनि रो हुँदाखेरि के हुन्छ, अलाइन आइटम भनेको तल माथि काम गर्छ होइन, तल र माथि ल्याउने काम गर्छ भन्नाले। किनकि यो क्रस एक्सिस हो। मेन एक्सिस भने जस्टिफाई कन्टेन्ट, यो भने क्रस एक्सिसमा काम गर्छ। मैले के गरेँ, तल माथिबाट सेन्टरमा ल्याएँ। जस्टिफाई कन्टेन्ट गरेँ। जस्टिफाई कन्टेन्ट भने लेफ्ट र राइटमा चाहिँ अलाइन हुने होइन। अब लेफ्ट राइट भने मलाई सेन्टरमा चाहियो, मैले सिम्पली सेभ गरेर रिफ्रेस गरेँ होइन। अब टक्क के भयो, सेन्टरमा। अब मैले बल्ल गरेँ यसको बोर्डर रेडियस के गरेँ 50% गरेर हेऱ्यो भने टक्क आइकन भयो होइन। अब यो त के भयो, डिस्प्ले स्ट्याटिक छ, त्यही भएर योले अब यहाँसम्म सकिएको थियो नि त कन्टेन्ट है। यहाँसम्म सक्यो भने डिफल्ट के हो, त्यसको त्यो कन्टेन्ट सक्यो ठ्याक्क तल टप लेफ्टबाट के हुन्छ, नयाँ एलिमेन्ट होइन, कुनै पनि नयाँ एलिमेन्टहरू रेन्डर हुन्छ। अब मलाई यहाँ गर्नु छैन, यसको पोजिसन चेन्ज गर्नु छ। कहाँ गर्नु छ भनेपछि अलिकति 100 ठुलो भयो ल, मैले के गरेँ भन्दाखेरि 70 गरिदिएँ ल। ओके, अब ठिक जस्तो होइन। अनि यसको ल ठिकै छ, यति ठिकै छ। अब मलाई यसलाई कहाँ राख्नु छ भन्दाखेरि यहाँ के, यहाँ होइन, यहाँनिर क्या, राइट र बटमको यहाँ राख्नु छ भनेपछि त्यसको अब हामी यसरी पोजिसन रिलेटिभबाट नै गर्न सक्छौँ गर्न त। तर के हुन्छ प्रब्लम बताउँछु है त ल। मैले पोजिसन रिलेटिभ गरेर मैले बटमबाट 0 गरेँ, BOTTOM बटमबाट 0 गरेँ। अब हेर्नु त, एकछिन बटमबाट 0 गरेँ। अब बटमबाट 0 गरेपछि मैले के भनेछु, भ्यूपोर्ट भनेछु। अहिले भ्यूपोर्ट के छ, कुनै पनि HTML को भ्यूपोर्ट भनेको यो जुन बडीको एरिया छ नि त है, यो भने भ्यूपोर्ट। अहिले बडीको एरिया कहाँसम्म मात्रै सीमित छ, यहाँसम्म मात्रै। किनभने बडीभित्र कन्टेन्टहरू त यत्तिकै छ। अब मैले फर इक्जाम्पल के गरेँ भन्दाखेरि यो 3-4 वटा प्याराग्राफहरू मैले रिपिट गर्छु है त। ओके, अघि मैले टप बटम र लेफ्ट राइटमा दिँदाखेरि मैले पोजिटिभ दिइरहेको थिएँ भनेपछि हामीले यसमा पोजिटिभ नै दिन भन्नाले पोजिटिभ मात्र दिन मिल्दैन, नेगेटिभ पनि दिन मिल्दैन। फर इक्जाम्पल बडीबाट मैले एकछिन फर इक्जाम्पल माने है त। अहिले भ्यूपोर्ट कहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो। जस्तै मैले भ्यूपोर्ट कसरी थाहा पाउने भन्दाखेरि बडीमा मैले ब्याकग्राउन्ड कलर राखेँ र यसको ल स्यान राख्दै एकछिनलाई भनेपछि है। अब मैले के गरेँ भन्दाखेरि बटम कता थियो, यताबाट मैले के गरेँ भन्दाखेरि 100 पिक्सल 10 पिक्सल दियो भने अब हेर्ने है त, बटमबाट कति गयो, 10 पिक्सल माथि गयो। ल फर इक्जाम्पल 50 पिक्सल माथि चाहियो है, मलाई 50 पिक्सल यहाँ बटम यता थियो, यहाँबाट 50 पिक्सल चाहियो होइन। पोजिटिभ दियो भने कुनै पनि भ्यालुको टप लेफ्ट बटम राइट पोजिटिभ दियो भने त्यसको भन्नाले आफ्नो जे एट्रिब्युट हो। जस्तै बटमबाट दियो भने माथि जाने हो, टपबाट पोजिटिभ दियो भने तल आउने हो होइन, लेफ्टबाट पोजिटिभ दियो भने यता आउने हो होइन, दायाँतिर। अनि राइटबाट पोजिटिभ दियो भने यता आउँछ होइन। अब मलाई के गर्नु छ भन्दाखेरि बटमबाट माथि दिए झन् माथि दिन्छ। अब मलाई तल लानु छ नि त, अब म के गर्छु, नेगेटिभमा दिन्छु। जस्तै फर इक्जाम्पल फर्स्टमा 0 गरेँ, सेभ गरेँ नि त 0। अब के गरेँ मैले, माइनस गरेँ। ल -50 पिक्सल गरेँ भने अब हेर्नु है त, गयो तल होइन। ल मलाई 70 पिक्सल चाहियो, ठ्याक्कै यो बटममा चाहियो क्या मलाई। 70 पुगिरहेको छैन, 150 दिएँ मैले एकछिन है। बटममा भयो। अब समस्या के हुन्छ भन्दाखेरि यसै मलाई फेरि रिपिट गरेँ यसलाई है त, र यसलाई मैले कपी गरेर यता तल ल्याएँ है। ल 2 चोटि सेभ गरेँ, माथिको एकछिनलाई काटिदिएँ मैले, रिफ्रेस गरेँ भने अब हेर्नु पोजिसन त भयो है। कुन ठाउँमा,
जुन ठाउँमा थियो त्यहाँबाट बटमबाट -150 पिक्सल तल हैन पोजिसन त भयो। तर के भयो भन्दाखेरि यदि कन्टेन्ट स्क्रोल भयो भने यो पनि स्क्रोल हुन्छ है, जहाँ पोजिसन गर्यो त्यहाँ त पोजिसन हुन्छ एक्चुअल ठाउँबाट। एक्चुअल ठाउँ त यहाँ थियो नि त यसको। जस्तै मैले बटम एकछिन कमेन्ट गरेँ भने सिम्पली हेऱ्यो भने यसको एक्चुअल ठाउँ त यहाँ हो नि त। अब यसलाई के गरे हामीले 150 पिक्सल तल झारे के है, तल त झारे, तर तल झारे भने त्यहीँ अड्डेर बस्दैन कि हैन। के गर्छ उसले भन्दाखेरि आफ्नो पोजिसन चेन्ज गर्छ। कसरी चेन्ज गर्छ? बडीको अरू एलिमेन्ट जसरी चेन्ज भइरहेको हुन्छ नि त त्यसै गरी चेन्ज हुन्छ। खालि आफ्नो ठाउँ चाहिँ छोडेको हुन्छ त्यसले हैन, तर के गर्छ भन्दाखेरि आफ्नो पोजिसन चाहिँ चेन्ज गर्छ। हो, यही प्रब्लमबाट यही चिजलाई ओभरकम गर्नलाई जुन अहिले हामीले नेक्स्ट पढ्यो, हामीले के पढ्यो? फिक्स भन्ने पढ्यो हैन। त्यसले चाहिँ काम गर्छ। जस्तै फर इक्जाम्पल अब यसको मैले पोजिसन बटम नै हटाएँ, पोजिसन चेन्ज गरेँ, यता फिक्स्ड। अब हेर्ने यसमा एउटा नयाँ कुरा भेटाउनुहुन्छ है त रिलेटिभ भन्दा। ओके भयो, पोजिसन चेन्ज भयो हैन, पोजिसन के भयो? चेन्ज भयो। तर विचार गर्ने है त, बडी स्क्रोल भइरहेछ, तर यो स्क्रोल भइरहेन। अझ दुई तिनवटा मैले प्याराग्राफ अझ थप्यो भने अझ राम्रोसँग थाहा हुन्छ। मैले 3वटा कपी गरेँ। अब हेर्ने है त है, के भइरहेछ? बडी स्क्रोल भइरहेछ, बडीको एलिमेन्टहरू, तर यो स्क्रोल भइरहेछ हो। यस्तो टाइपको कतिलाई हामीलाई युआईको निड पर्छ नि त। फर इक्जाम्पल मैले अघि भने जस्तै यो राइटमा हुन्छ नि त, राइटमा मेसेन्जर भन्ने बडी स्क्रोल भइरहेको हुन्छ, तर त्यो आइकन स्क्रोल भइरहेको। फर इक्जाम्पल त्यो कुनै वेबसाइटमा के हुन्छ, सोसल आइकनहरू हुन्छ हैन, यता लेफ्टतिर फेसबुक, ट्विटर, इन्स्टाग्राम या अरू लिङ्कडिन जे पनि होला। अनि बडी स्क्रोल भइरहेको हुन्छ, तर ती आइकनहरू त्यहीँ स्टार्टिङ हुन्छ नि त है, लेफ्टमा होला या राइटतिर जहाँ नि हुन्छ। अरू डिफ्रेन्ट केसहरू हुन्छ हो। त्यस्तो चिजमा हैन, अरू बडीको एलिमेन्टहरू, बडी भन्नाले पुरै स्क्रोल होस्, तर कुनै एउटा फिक्स्ड एलिमेन्ट हामीलाई स्क्रोल चाहिएन। त्यो जुन पोजिसनमा हामीले त्यसको के गरे, पोजिसन गरे, त्यहाँ चाहिएन भनेपछि उसले के गर्छ, त्यही जुन ठाउँमा हामीले स्पेसिफाई गरे त्यहाँ ठाउँमा। अब अहिले त स्पेसिफाई गरेको छैनौँ, किनकि यसले ठाउँ लिने भनेको आफ्नो भ्यू पोर्टको हिसाबमा ठाउँ लिन्छ। फर इक्जाम्पल मैले गरेँ छ, डिफल्ट कहाँ थियो यसको ठाउँ भनेको यहाँनिर थियो भन्नाले कति प्याराग्राफ, 1 प्याराग्राफ 2 3 भन्नाले 1 2 3 यहाँ हो नि त डिफल्ट यसको। अनि यसको पोजिसन चेन्ज गर्दैखेरि एउटा कुरा विचार गर्ने है त। मैले स्ट्याटिक गरेँ, स्ट्याटिक छ नि त है, किनकि पोजिसन मैले कमेन्ट गरेँ हैन, केही छैन भनेपछि के भयो, स्ट्याटिक भयो। यो डिफल्ट के नर्मल जस्तो अरू एलिमेन्ट छ। मैले यसको सिम्पली के गरेँ, पोजिसन चेन्ज गरेँ, के गरेँ, फिक्स्ड गरेँ। अब फिक्स गरेँ भने एउटा कुरा विचार गर्ने है त, छोड्यो नि त, आफ्नो ठाउँ छोड्यो हैन। अनि तलको जुन प्याराग्राफ थियो त्यो माथि आयो है। म कमेन्ट गर्छु फेरि। हो, यो प्याराग्राफ हेर्ने है त, यसलाई हेर्ने, यो यहाँ छ नि त यो अहिले ठाउँ। तर यसको पोजिसन चेन्ज हुँदाखेरि, पोजिसन चेन्ज त हुने, तर के चेन्ज हुँदाखेरि, फिक्स्डमा हुँदाखेरि अब हेर्ने है त, यो प्याराग्राफले तलकोले यो ठाउँ लिन्छ है। रिफ्रेस गर्दाखेरि लियो ठाउँ हैन, यसको ठाउँ यहाँ लियो। अनि तलको लिन माथि लियो भन्नाले यो तलको सबै सरेर, जस्तो हुन्छ नि त एउटा कुनै चिजमा रियल लाइफमा के हुन्छ नि, एउटा कुनै ठाउँमा लाइन लागेको छ फर इक्जाम्पल, अनि त्यो सबभन्दा सुरुको मान्छे हट्यो भने हैन, त्यसले आफ्नो ठाउँ छोड्यो भने अनि पछाडिको सबै बढ्छ नि त अगाडि हैन। सेकेन्ड पोजिसनमा भएको मान्छे त्यो फर्स्ट पोजिसनमा पुग्छ, थर्ड पोजिसनमा भएको सेकेन्ड, फोर्थ भएको थर्ड हैन, फिफ्थमा भएको फोर्थ हैन। त्यस्तै गरेको भन्नाले यसको आफ्नो एउटा ठाउँ लिएको छ नि त, त्यो ठाउँ गुम्छ के हैन। त्यहाँ अस्तित्व नै रहन्न कि त्यो यसको ठाउँ थियो कि थिएन भन्ने, ऊ चाहिँ तैरिन्छ क्या, माथि चाहिँ उठ्छ हैन। अनि त्यसपछि भएको चिजको एलिमेन्टहरू बिस्तारै यो यसको ठाउँमा, अनि यो प्याराग्राफ पहिला तल होला यहाँ आयो हैन। त्यसै गरी कन्टिन्यू के हुन्छ त्यो हुन्छ। एउटा कुरा यो कन्सिडर गर्ने, रिलेटिभमा भइरहेको थियो र भइरहेको थिएन। जस्तै अघि के भइरहेको थियो, मैले H1 को यही गरेँ, मैले अनकमेन्ट गरेँ है त। ओ, हेडिङ 1 माथिबाट तल आएको थियो नि त, एकछिन बडीको म अफ गर्छु है त। ओके, पहिला हेर्ने है त, म रिलेटिभ राखेको थिएन, यहाँ थियो हैन। रिलेटिभ डिफल्ट के छ अहिले, रिलेटिभ छैन, स्ट्याटिक छ है, स्ट्याटिक छ यहाँ छ। अब यसको पोजिसन मैले के गरेँ, चेन्ज गरेँ, कहाँ बनाएँ, रिलेटिभ गरेँ र माथिबाट कति ल्याएँ मैले, टपबाट कति ल्याएँ, 130 पिक्सल ल्यायो भनेपछि तलबाट माथिबाट तल आयो, तर आफ्नो ठाउँ हेर है त, आफ्नो ठाउँले छोडे छैन क्या। किन छोडे छैन,
छोडे भयो त यो त माथि जान्थ्यो नि त, हेडिङ टु कता जान्थ्यो, माथि जान्थ्यो। अब म यसको फिक्स गर्छु है त। अब हेर्ने है त, गयो माथि, हेडिङ टु कता गयो, माथि गयो। एउटा कुरा बुझ्ने, के बुझ्ने भन्दाखेरि स्ट्याटिक हुँदाखेरि रिलेटिभ हुँदाखेरि पोजिसन आफ्नो त्यसको पोजिसन दिएर ठाउँ त छोड्छ है, ठाउँ छोड्छ, तर आफ्नो ठाउँ के गर्छ, क्याप्चर गरिराख्छ, अरूलाई तलकोलाई जान दिँदैन। रिलेटिभ भन्दा अरू चिजहरू के है, जस्तै अहिले त ल फिक्स पढिरहेको छु, अब बिस्तारै अरू चिजमा नै आउँछु। फिक्सले के गर्छ भन्दाखेरि आफ्नो पोजिसन चेन्ज हुँदैखेरि स्ट्याटिकबाट केमा हुँदाखेरि फिक्समा हुँदाखेरि आफ्नो ठाउँ छोडिदिन्छ क्या उसले। आफ्नो ठाउँ छोड्यो भने के हुन्छ, तलको आइटमहरू के भयो त्यसको ठाउँमा गयो है, त्यो कुरा चाहिँ बुझ्नु। अब रिलेटिभ हुँदाखेरि त्यस्तो हुँदैन। अब यसको रिलेटिभ गऱ्यो भने तलमाथि त जान्छ, तर आफ्नो ठाउँले क्याप्चर, यत्रो यसको ठाउँ यही थियो नि त है, यसको साइज हेर्ने त हाइट, यत्रो हाइट यहाँनिर क्याप्चर गरिरहेको थियो है। त्यही भएर उसले के गर्यो भन्दाखेरि आफ्नो ठाउँ छोडेको छैन, आफू यताउता जान्छ तर आफ्नो ठाउँ नछोडिकन। तर फिक्स गर्यो भने के हुन्छ भन्दाखेरि आफ्नो ठाउँले छोडिदिन्छ। एउटा आफ्नो ठाउँ छोड्ने भयो, एउटा कुरा बुझ्ने है त। अर्को कुरा के बुझ्ने भन्दाखेरि अलिकति कन्फ्युजिङ जस्तो होला, मैले यसमा पोजिसन मात्र चेन्ज गरेको छु है। एकछिन मैले यसलाई कमेन्ट गरेँ भने डिफल्ट हेर्छु है त। अब यसको के गर्यो भन्दाखेरि स्ट्याटिक थियो पहिला है, यो हो नि त डिफल्ट भने स्ट्याटिक थियो। अब यसको चेन्ज गरेर के गरेँ मैले, फिक्स्ड गरेँ। फिक्स गरेँ भने एउटा कुरा के हुन्छ, फिक्स गर्दाखेरि कन्सिडर गर्ने, आफ्नो ठाउँ के गर्यो उसले छोड्यो होइन, यहाँनिर यसको ठाउँ चाहिँ छोड्यो। अहिले मैले तल स्क्रोल गरेको हुनाले तल आयो जस्तो भयो, यहाँनिर थियो नि त यसको ठाउँ, यसले छोड्यो, एउटा कुरा। अनि अर्को कुरा, यसको त पोजिसन दिएको छ नि त, छैन नि त हामीले होइन, के पोजिसन दिएको छैन भन्नाले टप लेफ्ट बटम राइट यो चारैमध्ये कुनै चिज दिएको छैन। फर इक्जाम्पल अब हेर है त, म यहाँ के गर्छु, टप 0 गर्छु। 0 भनेको टपबाट सबभन्दा माथि 0 के, कुनै पनि साइज नले माथि माथि गएर के गर भनेको, स्टिक गरेर भनेको है 0 भनेको, 0 या 0 पिक्सल। अब हेर्ने है त, कहाँ गएर उसले आफ्नो पोजिसन चेन्ज गर्यो, माथि टप। किनकि उसले हेर्छ के हेर्छ यसले भन्दाखेरि पोजिसन फिक्स्ड हुँदाखेरि, जस्तै कुन एलिमेन्टको हामीले चेन्ज गरेको आइकन भनेको है, यसको हामीले के गरेको, चेन्ज गरेको, के गरेको, चेन्ज गरेको, यसको पोजिसन चेन्ज गरेको है। पोजिसन चेन्ज गर्दाखेरि यसको जुन हामीले ठाउँ तोक्यो नि त है। अनि कहाँबाट तोक्छ भन्दाखेरि यो भ्यू पोर्टबाट तोक्छ कि, भ्यू पोर्ट भने अहिले के भयो, बडीबाट तोक्छ होइन, यहाँबाट तोक्यो, यसको जुन भ्यू पोर्ट छ नि त त्योबाट तोक्यो। यदि हामीले त्यो तोके छैन भनेपछि जुन ठाउँमा थियो नि त यसको पोजिसन, यहाँ थियो नि त डिफल्ट है, हामी स्ट्याटिकबाट फिक्स गर्दाखेरि यसको पोजिसन त यहाँ थियो डिफल्ट होइन। अब हामीले पोजिसन दियो भने यसले के गर्छ भन्दाखेरि आफ्नो भ्यू पोर्ट, जुन यो भ्यू पोर्ट छ त्यहाँबाट के गर्छ, उसले रियाक्ट गर्छ। जस्तै टप 0 गऱ्यो, ल बटम 0 गऱ्यो भने के होला त, गयो बटम 0मा, ठ्याक्क यो भ्यू पोर्ट बनाएको थियो, यो जुन देखिने एरिया छ है, 0 भयो। अब म के गर्छु, राइट 0 गर्छु। अब हेर्नु है त, राइट 0 गऱ्यो भने राइट 0 टप 0 गरेको छैन होइन, किनकि टपबाट कुन लिइरहेको छ, यसको पोजिसन त यहाँ थियो। जस्तै राइट मैले कमेन्ट गरेँ भने यहाँ थियो नि त यसको डिफल्ट। अब मैले के गरेँ भन्दाखेरि यसको राइटबाट 0 गरेँ, भ्यू पोर्ट बनाए यो बनाएछु अघि मैले है। अब के गर्यो, राइटबाट उसले के गर्यो, 0 ल्यायो। अब मलाई अब लेफ्टबाट 0 त डिफल्ट छँदैछ, यो गरी नै फरक पर्दैन, नगरी नै फरक पर्दैन, किनकि डिफल्ट लेफ्टबाट त के छ, 0 नै छ। तर टपबाट नि 0 चाहियो भनेपछि मैले के गरेँ, टपबाट नि 0 गरेँ भने अब टपमा 0 होइन, टपबाट 0 लिइरहेको नि त, लेफ्टबाट नि कति लिइरहेको, 0 लिइरहेको। अब मलाई टपबाट 0 चाहिएछ तर राइटबाट 0 चाहिएछ, यहाँ चाहिएछ भनेपछि अब के गर्नु पर्ला, लेफ्ट नगरेर मैले के गर्नु पर्ला, राइट गर्नु पर्ला। यो गऱ्यो भने अब के भयो, टपबाट त 0 भयो तर राइटबाट नि के भयो, 0 भयो। अब मलाई टपबाट होइन राइटबाट त 0, राइटतिर ठिकै छ तर टपमा होइन बटममा चाहिएछ भनेपछि अब यो टपको सट्टा के गर्नु पर्ला, बटम है, बटम 0 गऱ्यो भने सिम्पली रिफ्रेस गऱ्यो भने यहाँ हेर्ने है त, बटमबाट 0 गऱ्यो, हेर्ने भ्यू पोर्टको बटमबाट 0 गरेछ। अनि के गरेछ, राइटबाट 0 गर्छ भन्ने, राइट त यो भ्यू पोर्टको त्यहाँबाट 0 गरेछ। एउटा कुरा त्यो। अर्को कुरा, यसले आफ्नो स्पेस लिँदैन होइन, आफ्नो ठाउँ छोड्यो, दोस्रो कुरा। तेस्रो कुरा के, बडी स्क्रोल हुँदाखेरि अघि हेर्ने त पोजिसन रिलेटिभ गरेको थियो, त्यसको ठाउँ नै चेन्ज गरेको थियो, तर
स्क्रल गर्दाखेरि त्यो नै चेन्ज भइरहेको थियो नि त। तर फिक्समा त्यस्तो हुन्न। किनकि यसको नेमबाट नै क्लियर छ नि त। यो भनेको के हो, फिक्स्ड के, जुन ठाउँमा हामीले असाइन गऱ्यौँ नि त यसको ठाउँ असाइन गरे हामीले के गरे, बटममा 0 ठाउँमा गएर बस, अनि राइटमा 0 ठाउँमा गएर बस, यो तेरो ठाउँ भनेको होइन, यहाँ बस्ने। अनि बडी जहाँ गयो नि होइन, बडी जुन एचटिएमएलको बडी जुन छ त्यो जति स्क्रोल भयो नि तैँले चाहिँ स्क्रोल हुनु भएन है, तेरो ठाउँ जुनमा छ त्यहीँ गएर बस भनेको है। ओके, बडी स्क्रोल हुँदाखेरि गइरहेको छ होइन, यस्तै हुन्छ नि त। इमेजिन अब यति चिप्केर त बसेको हुँदैन। मैले के गरेँ भन्दा राइटबाट पोजिटिभ भ्याल्यु दिएँ भने त यतातिर आउँछ नि त। ल फर इक्जाम्पल मैले के गरेँ 20 पिक्सल दिएँ है त राइटबाट है। अब यो गर्छ, यो राइट छ नि त, यो राइटबाट 20 पिक्सल यता धकेल्छ। सिम्पली रिफ्रेस गरेँ है, धकेल नि त यता। नेगेटिभ दियो भने उता धकेल्छ है त। जस्तै मैले नेगेटिभ दियो भने भित्रतिर धकेल नि त है। यो चाहिँ बुझ्ने है त। जुनसुकै 4वटा जुन एलिमेन्ट छ, टप लेफ्ट बटम राइट भन्ने, त्यसले के गर्छ भन्दाखेरि दिँदाखेरि आफ्नो जे भन्नाले डिफल्ट हो होइन, राइट दिए राइटबाट धकेल्ला कता लेफ्टतिर, लेफ्ट दिए लेफ्टमा पोजिसन पोजिटिभ दिए लेफ्टबाट कतातिर धकेल्ला राइटतिर। अनि टपमा पोजिसन पोजिटिभ दिए पोजिटिभ नम्बर दिए, टपबाट कता धकेल्ला बटमतिर धकेल्ला भनेपछि बटममा हामीले पोजिसन दिए बटमबाट कता धकेल्ला टपतिर धकेल्ला, अपोजिट डाइरेक्सनमा धकेल्छ। कतिलाई धकेल्छ अपोजिट डाइरेक्सनमा, जतिलाई त्यसको भ्याल्यु के हुन्छ पोजिटिभ हुन्छ है। नेगेटिभमा भयो भने ठ्याक्क अपोजिटमा के, जस्तै राइटबाट पोजिटिभ भ्याल्यु दिए लेफ्टतिर धकेल्छ नि त, राइटतिर नेगेटिभ दियो भने राइटतिर धकेल्छ क्या फेरि है। ओके, राइटबाट दिए बटमबाट नि ल 20 पिक्सल दिएँ मैले भनेपछि, किन बटमबाट पोजिटिभ दियो भने चाहिँ बटमबाट कता धकेल्छ माथितिर धकेल होइन। ओके, राइटबाट 20 पिक्सल अनि बटमबाट 20 पिक्सल होइन, यस्तै हुन्छ नि त मेसेन्जरको आइकन। अनि यसरी हामीले स्क्रल गऱ्यो भने के हुन्छ, उसको के हुन्छ, उसको पोजिसन चाहिँ चेन्ज हुँदैन है त। प्याराग्राफमा अलिकति मैले स्टाइलिङ गरेँ। ल प्याडिङ 15 पिक्सल 0 सेभ गरेँ। ल चारैतिर ल 15 दिँदैन त, 15 25 दिँदै। ओके होइन, यो चिज चाहिँ भयो के भयो, यो फिक्स भयो। रिलेटिभको के भनेछु, रिलेटिभ हुँदाखेरि पोजिसन स्ट्याटिकबाट रिलेटिभ हुँदाखेरि के हुन्छ, उसको के हुन्छ पोजिसन जहाँ त्यसको पोजिसन छ त्यहीँ रहन्छ अन्टिल कबसम्म त्यसको हामीले टप बटम लेफ्ट राइट कुनै कुरा नदिएको बेला। जस्तै पोजिसन रिलेटिभ गरेँ तर मैले टप बटम लेफ्ट राइट केही दिइनँ भनेपछि यसको हो नि त मैले होइन, पोजिसन स्ट्याटिकबाट के भयो रिलेटिभ चेन्ज गरेँ। तर कतिलाई काम गर्छ भन्दा टप बटम या लेफ्ट राइट यो 4 मध्ये कुनै एउटा पोजिसन दियो भने अनि बल्ल मात्र के गर्छ उसले आफ्नो पोजिसन चाहिँ चेन्ज गर्छ है। अनि आफ्नो ठाउँ के गर्छ उसले क्याप्चर गरेर बसेको हुन्छ। अनि फिक्समा के भने मैले, फिक्समा पोजिसन यसको चेन्ज हुँदैखेरि है, स्ट्याटिकबाट फिक्स चेन्ज हुँदैखेरि के गर्छ उसले आफ्नो ठाउँ छोडिदिन्छ। उसलाई टप बटम लेफ्ट राइट दिए नदिए फरक पर्दैन, दिएपछि दिएको अनुसारमा बस्छ, नत्र आफ्नो ठाउँ छोडेर ऊ माथि तैरिन्छ कि हावामा तैरिन्छ होइन। त्यहाँ तर रिलेटिभमा त्यस्तो हुँदैन। जस्तै रिलेटिभमा दियो नि त पोजिसन, तर हेर त आफ्नै ठाउँमा गएर बसेछ अन्टिल कबसम्म यसको टप लेफ्ट बटम राइट दियो। तर फिक्सको त्यस्तो हुँदैन है। जस्तै फिक्सको मैले के अरे राइट बटम दिएको होइन, त्यही पनि पोजिसन फिक्स चाहिँ छ, आफ्नो ठाउँ छोडिसकेको छ नि त उसले है। यदि स्ट्याटिक भयो भन्दाखेरि छोड्थेन आफ्नो ठाउँ है, स्ट्याटिक हुँदाखेरि यो थियो होइन। यसको खालि पोजिसन मात्र मैले चेन्ज गरेँ भनेपछि उसले के गर्छ आफ्नो ठाउँ छोडिदिन्छ है। आफ्नो ठाउँ छोडेर उसले अरूलाई आफ्नो ठाउँमा के गर्छ आउन दिन्छ है। ओके, मैले यो गरेको थिएँ, यो भने फिक्सको इक्जाम्पल भयो है। अब नेक्स्ट पढ्छौँ हामी। यहाँसम्म कसैलाई कन्फ्युज त छैन है, यसमा केही छ पोजिसन रिलेटिभ र फिक्समा केही नबुझेको कुरा या केही कहीँनिर केही कन्फ्युज भएको डाउट भएको कुराहरू कसैले क्लियर भएको छ है। अलिकति कन्फ्युजिङ हुनसक्छ है। किन कन्फ्युजिङ भन्दाखेरि जबसम्म आफूले गरिँदैन नि त। ल ठिकठाक बुझ्न त बुझियो, टपको नि काम बुझियो, राइटको नि बुझियो होइन, फिक्सको नि बुझियो, अनि रिलेटिभको नि बुझियो। अनि त्यो कति बेलासम्म भन्दाखेरि आफूले 3-4वटा इक्जाम्पल बनाउँदासम्म के है, 3-4वटा इक्जाम्पल बनाउने अनि त्यसमा खेलाउने के यो सबै कुराहरू होइन। ट्राई एन्ड एरर जस्तो के सिएसएस भनेको कस्तो भन्दा ट्राई एन्ड एरर भन्नाले एउटा राख्ने अनि हेर्ने ए यस्तो हुँदो रहेछ, अनि त्यो भ्याल्युहरू चेन्ज गर्ने, चेन्ज गऱ्यो ए चेन्ज गऱ्यो भने यस्तो हुँदो रहेछ होइन। ट्राई एन्ड एरर, ट्राई गर्ने एरर आउँछ फेरि ए आफूले चाहे जस्तो भएन भने फेरि त्यो भ्याल्युहरू चेन्ज गर्ने होइन।
त्यसरी चाहिँ ट्राई एन्ड एरर गरेर अनि बल्ल चाहिँ त्यो आउँछ। तर यहाँ पढ्दाखेरि कन्सेप्ट चाहिँ क्लियर हुनु भयो है। अब अहिले डाइरेक्ट तपाईँलाई सोद्धाखेरि आउँदैन फेरि ल गरेर देखाउ त भन्दा हुँदैन, किनकि त्यो कोड आएको होइन नि त, कन्सेप्टमा आज बुझेको। कोड आउनलाई के गर्नु पऱ्यो भन्दाखेरि त्यो प्र्याक्टिस गर्नु पऱ्यो, 3-4वटा इक्जाम्पलहरू बनाएर ट्राई आउट गरेर त्यो इक्जाम्पल बनाएर अनि बल्लै गएर अनि लास्टमा गएर के हुन्छ, ए रिलेटिभ भने यस्तो रहेछ, यसले यसरी कन्सेप्ट गर्दो रहेछ भन्ने है। ओके, कन्सेप्टमा के हुनु भएन, डाउट हुनु भएन है, कन्सेप्ट डाउट भएन होइन। ओके ल, यो त भयो, दुईवटा कुराहरू पढेँ। के पढेँ, एउटा रिलेटिभ भन्ने पढेँ, अर्को फिक्स भन्ने पढेँ है। अब नेक्स्ट आउँछ, अब यो अलिकति सबभन्दा यो 5 मध्ये सबभन्दा अलिकति झ्याउ भन्नाले अलि यसलाई राम्रोसँग खेलाउन सक्नुपर्छ क्या। यो राम्रोसँग भएन भने फेरि भत्तङ भुत्तुङ होइन, युआईको के भन्छ त्यो त्यो त्यस्तो हुन्छ है। यो एब्सोल्युट भन्ने चिज सबभन्दा, यो 5वटा चिजमध्ये सबभन्दा अलिकति टफ है। अब यसलाई राम्रोसँग बुझ्नु। ओके, केही छैन, अलिकति 1-2 चिजहरू फरक छ, एउटा चिज भन्छु कन्सेप्ट हुन्छ है। ओके ल, सबभन्दा सुरुमा यसको डेफिनेसन हामीले हेऱ्यौँ भने एन एलिमेन्ट विथ पोजिसन एब्सोल्युट इज पोजिसन्ड है रिलेटेड टु इट्स नियरेस्ट पोजिसन एन्सेस्टर भन्ने छ। अब यो एब्सोल्युट पढ्नुभन्दा अगाडि एउटा कन्सेप्ट बुझ्नुपर्छ है त। के कन्सेप्ट बुझ्नुपर्छ, प्यारेन्ट एन्ड चाइल्डको। अब यहाँ एउटा कोड, एउटा टर्म कोड भएछ, के कोड भएछ, एन्सेस्टर। एन्सेस्टर भने के हो, आफ्नो पुर्खा है। जस्तै मैले एउटा चिज गर्छु है त, सबभन्दा तल है, मैले के गरेँ, 1 2 3 4 5 6 7 8 9 10। अब हेर्ने है त, अब हेर्ने के भएछ यहाँ, एउटा एन्सेस्टर मैले क्रिएट गर्न खोजेछु। एन्सेस्टर भनेको एउटा पुस्ता के होइन, जेनेरेसन जस्तै, यानि प्यारेन्ट चाइल्ड होइन, सिब्लिङ्सहरूको रिलेसनहरू बुझ्नुपर्छ क्या। अब यसमा खासमा सिब्लिङ्सको त्यति पर्दैन, सिब्लिङ्सहरूको स्टिकी भन्ने हुन्छ, त्यसमा बुझ्नुपर्छ। यहाँ चाहिँ प्यारेन्ट चाइल्डको एब्सोल्युटमा पर्दाखेरि। अब 1 भन्ने के हो भन्नाले एउटा एलिमेन्ट हो, जस्तै 2 होइन, 1 को भित्र 2 छ भन्नाले 1 भने प्यारेन्ट भयो, 2 भने के भयो, चाइल्ड भयो। कसको चाइल्ड भयो, 1 को होइन। अब 3 भन्ने छ यता होइन, अब 3 कसको चाइल्ड हो, 2 को चाइल्ड हो। अब 1 को नि चाइल्डै हो, चाइल्ड हो भने चाइल्ड हो, ग्रान्ड चाइल्ड भयो होइन। त्यसै गरी यो प्रोसेस कन्टिन्यू भयो भने होइन, 4 3 को चिल्ड्रन हो, यसको नै चिल्ड्रन हो नि त एक हिसाबले होइन। के भयो, यसको छोरा भयो, यसको नाति होला होइन, छोरा या छोरी, नाति या नातिनी टाइपको होइन। त्यसपछि यहाँबाट यहाँ कहाँसम्म गएछ, 10सम्म गएछ भन्नाले यहाँ एन्सेस्टर भन्छ नि त, यसको पुर्खा भन्छ नि त है। अब भोलिको दिन हामीले ठुल्ठुलो वेब पेज भयो भने त यस्तो हुन्छ नि त। अहिले त हामीले एउटा एलिमेन्टभित्र अर्को एलिमेन्ट मात्र राख्यो होला, नेस्टेड गर्दाखेरि नेस्टेड भन्छ नि त यस्तोलाई, नेस्टेड एलिमेन्ट। दुईवटा या दुईसम्म नेस्टेड गरेछ। अब रियल टाइममा त 2टा नेस्टेड हुँदैन, यत्रो हुन्छ कि है, एउटा डिपभित्र अर्को, अर्कोभित्र अर्को, अर्कोभित्र अर्को है। त्यति बेला अब के बुझ्नु पर्छ भन्दाखेरि यसको एन्सेस्टर बुझ्नुपर्छ। अब यो पोजिसन एब्सोल्युटमा किन भनेछु भन्दाखेरि, फर इक्जाम्पल मैले यो 10 भन्ने एउटा डिप छ र यसभित्र मैले के लेखेर ल 10 नै लेखिदिउँ ल चिनिनलाई। अब यहाँ देखिँदाखेरि त त्यति इम्प्याक्ट पर्दैन है। 10वटा डिप लेखेको छ नि त, अब यहाँ त 10वटा बक्स बन्नुपर्छ भन्ने जस्तो कन्सेप्ट हुन्छ। डिप आफैमा के इनहेरेन्ट भर त आउँदैन है। जस्तै H1P यिनीहरूमा त के आउँछ, डिफल्ट मार्जिन आउँछ, प्याडिङ आउँछ। तर डिप भन्ने जुन छ एलिमेन्ट त्यसमा के आउँदैन नि त, डिफल्ट है। जस्तै मैले डिबग गरेर हेऱ्यो भने इन्स्पेक्ट एलिमेन्टमा हेर्ने त कति छ, 6वटा 7वटा होइन, यस्तो चिजहरू छ। अब यसमा मैले हेऱ्यो भने 1मा के छ र, CSS यो त हामीले दिएको स्टार, यो बडी पनि हामीले दिएको, आफै के आएको छ र, छैन नि त होइन। न मार्जिन आएको छ, न यसको प्याडिङ आएको छ, न यसको के आएको छ, हाइट आएको छ, न विड्थ आएको छ। त्यही भएर त्यो 10 के 20 100वटा लेख्ने त्यस्तै चाहिँ डिस्प्ले हुन्छ होइन। मैले त्यहाँलाई के गर्नु पर्यो ल, त्यहाँलाई मैले के गरेँ यसको अलिकति स्टाइलिङ गरेँ, प्याडिङ दिएँ मैले 20 पिक्सल
र यसको कलर भन्दा नि ब्याकग्राउन्ड कलर छिल्लाले राम्रो कलर खोज ल टमाटो हैन टमाटो दियो भने यसको कलर चाहिँ अलिकति ग्रे टाइपको दिनु पर्ला F1 F2 F3 अनि अरू के दिनु होला अहिलेलाई यति ओके यो भयो हैन अलिकति फन्ट साइज बढाइदिउँ फन्ट साइज ल फर इक्जाम्पल 30 पिक्सल दियो है ओके सिम्पली सेभ गरेर हेर्यो भने है यो भयो अब मैले यसको पोजिसन चेन्ज गरेँ भने है जस्तै रिलेटिभ गरेँ भने अब यसको पोजिसनमा म खेल्छु है त के गरेँ यसको पोजिसन रिलेटिभ गरेँ रिलेटिभ गर्दैमा के हुन्छ केही हुँदैन हैन कबसम्म टप बटम लेफ्ट राइट मध्ये कुनै ती मध्ये एउटा चीज दिएन भने टपबाट ल 50 पिक्सल दियो भने ल 150 यदि दिएन है गयो तल गयो हैन आफ्नो पोजिसन लिएको छ है यो किन भन्दाखेरि यसको तल मैले यस्तो गरेँ लिस्ट गरेँ लिस्ट गऱ्यो भने हो है यसको पोजिसन यहाँ थियो जस्तै यसको रिलेटिभ चेन्ज गरेर भनेपछि यसको पोजिसन यहाँ थियो है यहाँ थियो त्यसको तल दुईवटा लिस्ट भन्ने थियो हैन यसको रिलेटिभ मैले चेन्ज पोजिसन स्ट्याटिकबाट रिलेटिभ गरेँ भने रिलेटिभ त गरेँ रिलेटिभ गर्दैमा के हुँदैन त्यसको टपबाट नै मैले चेन्ज गरेँ भनेपछि अब के गर्यो आफ्नो ठाउँ त छोड्दैन बोले अनि तल आयो कति तल आयो 150 पिक्सल आयो है 150 पिक्सल के भयो तल आयो अनि आफ्नो ठाउँ चाहिँ छोड्दैन है यो कुरा बुझ्ने है त रिलेटिभमा अब जुन एब्सोल्युट भन्नेमा छ एब्सोल्युट भन्नेमा के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा मैले यसको एब्सोल्युट गरेँ टप सब के दिएन है त है यसो गरौँ सुरुमा यसैले एब्सोल्युटमा दिउँ यसमा एकैछिनमा आउँछ है त मैले के गरेन यसलाई मैले ल फर इक्जाम्पल ल यसैलाई नै कसलाई खेलाउँ भन्दाखेरि यो एडिङ टु भन्नेलाई S2 लाई है त S2 लाई के गरेँ भन्दाखेरि यसलाई एउटा डिपमा हालेँ मैले एडिङ टु भन्ने डिप छ त्योभित्र यो हालेँ त किन अहिले एउटा प्यारेन्टमा मात्र सिकाइरहेको छु क्या सुरुमा यो सिकायो भने फेरि कन्फ्युजिङ हुन्छ 10 वटा प्यारेन्टमा मैले सुरुमा एउटा प्यारेन्ट छ त्योभित्र S2 भन्ने छ है मैले के गरेँ भन्दाखेरि यसलाई सिलेक्ट गरेँ हेडिङ 2 भन्ने है यसको के गरेँ भन्दाखेरि पोजिसन एब्सोल्युट गरेँ यसको हेडिङ 2 लाई हैन हेडिङ 2 के S2 लाई है ओके सिम्पली सेभ गरेँ तलकोलाई इग्नोर गर्दैन है त अहिले माथि जाउँ सिङ्गल अब हेर्नु है त पहिला एब्सोल्युट नगरौँ पहिला सिम्पली हेरौँ यो त डिफल्ट हो नि त यो केही गरेको छैन खालि कि यो त लेखेको छ एउटा प्यारेन्टभित्र एउटा डिपभित्र एउटा S2 भन्ने छ यता केही गरेको छैन है यो भने डिफल्ट हो है ओके अब यसको मलाई के गर्नु पर्यो भन्दाखेरि यसको के हेरौँ पहिला अलिकति टिल हजुर 0 20 पिक्सल यो अलिकति स्टाइलिङ गरेको केही होइन हैन यो त पोजिसनसँग के भएन यसको नाता छैन हैन यो अलिकति एक्स्ट्रा स्टाइलिङ मात्र गरिदियो है त ओके है यहाँसम्म डिफल्ट छ है केही छैन स्ट्याटिक छ डिफल्ट यो भनेको जर्नली हामीले अरू एलिमेन्टलाई जसरी हामीले रेन्डरिङहरू भइरहेछ नि यसरी किन यसको पोजिसन हामीले के दिएको छैन भने के हो स्ट्याटिक हो अब यसको मैले चेन्ज गरेँ है त पोजिसन के गरेँ स्ट्याटिकबाट के गरेँ एब्सोल्युट गरेँ सेभ गर्दाखेरि कन्सिडर गर्ने के कुराहरू भयो सेभ गर्दाखेरि फिक्स्डको जस्तै के फिक्स्डले के गरे त आफ्नो ठाउँ छोड्यो नि त ठाउँ यसले नै छोड्यो है किन यसको ठाउँमा के आयो यो प्याराग्राफ गयो नि त माथि हैन अब यसको ठाउँमा यो गएपछि अब यसको नि अलिकति ठाउँ बच्यो होला
यो यसको ठाउँमा गयो, अलिकति जति ठाउँ बचेछ यो तल गयो यसको ठाउँमा गयो है, यसको ठाउँमा गयो। फिक्स र पोजिसनको के मिल्यो, एउटा एट्रिब्युट मिल्यो। के हुँदो रहेछ, रिलेटिभको हुँदैन। पोजिसन स्ट्याटिकबाट रिलेटिभ चेन्ज गर्दैमा के हुन्थ्यो र, टप बटम नदिँदाखेरि के हुन्थेन नि त, आफ्नो ठाउँमा बस्थ्यो। तर फिक्स र एब्सोल्युट भने त्यस्तो गर्दैनन् के है। फिक्स र एब्सोल्युट के गर्दैनन्, आफ्नो ठाउँमा चेन्ज भयो भने पोजिसन आफ्नो ठाउँमा बस्दैनन् कि, छोड्छन्। कुन ठाउँ कता जाने त्यो जबसम्म हामी दिँदैनौँ तबसम्म आफ्नै ठाउँमा बस्छन् है। अहिले त दिएको छैन नि त, यसलाई के दिएको छैन, टप बटम लेफ्ट राइट के दिएको छु र, केही दिएको छैन होइन। टप बटम लेफ्ट राइट के दिएको छैन। अनि आफ्नो ठाउँमा, अहिले त यसको ठाउँ यही थियो है। आफ्नो ठाउँ छोड्यो नि, आफ्नो ठाउँको ठ्याक्क माथि के है, आफ्नो ठाउँको ठ्याक्कै माथि गएर बस्छ कि होइन। हावामा त हिँडिन्छ कि सबले, चरा जस्तै हुन्छ क्या। जस्तै चरा जमिनमा बस्यो भने त्यसले एउटा स्पेस लियो, चरा माथि छ, अब त्यो चराको ठ्याक्क तल चाहिँ केही चिजहरू हामीले राख्न सक्छौँ। किन चराले त त्यो ठाउँ स्पेस लिएको छैन नि त। तर चरा त्यही जुन ठाउँ छ त्यसको माथि हावामा उडिरहेछ, एउटै ठाउँमा पोजिसन गरेछ है। त्यस्तो इक्जाम्पलले बुझ्ने है त है। तर यसको रिलेटिभ गर्दाखेरि के हुन्थ्यो र, जस्तो यसको मैले रिलेटिभ गरेँ के हुन्थेन, आफ्नो ठाउँ लिन्थ्यो कबसम्म हुन्थेन, यसको पोजिसन नदिँदासम्म। तर एब्सोल्युट देखाएर उसले के गर्छ, आफ्नो ठाउँ छोड्छ है। छोड्यो होइन, एउटा कुरा यो बुझ्ने, फिक्स र तपाईँको के अरे एब्सोल्युटको एउटा डिफ्रेन्स है यो, एउटा मेन। अब अर्को कुरा अरू जस्तै काम गर्छ। कस्तो काम गर्छ, आइकन यो फिक्सको जस्तै काम गर्छ। जस्तै मैले के गरेँ भन्दाखेरि टपबाट दिएँ, डिफल्ट के दिएको छैन, टप बटम लेफ्ट राइट के दिएको छैन। जहाँ छ आफ्नो ठाउँमा, ठाउँ छोड्छ तर आफ्नै ठाउँमा बस्छ। मैले टप 0 गरेँ भने मैले भनेको छु फिक्स कसरी काम गर्छ, आफ्नो भ्यू पोर्टको जान्छ। यो हो नि त भ्यू पोर्ट है, भ्यू पोर्टको अनुसारले काम गर्छ नि त अब होइन। टप 0 भने चाहिँ भ्यू पोर्टको टपको 0मा गएर बस्छ। अब लेफ्ट त 0 डिफल्टमा छँदैछ, मलाई राइटमा 0 चाहियो भनेपछि राइटमा 0 है होइन। बटममा 0 चाहिएपछि बटम 0 गरेँ है, 0 गरेँ गयो। ओके, टप 0 भएको रहेछ, बटम 0 होइन। अनि बटम नि 0 तर राइट नि 0 भएको छ भनेपछि त्यहाँ गएर बस्यो। अब यो फेरि यहाँ 3टा लेयर भयो, यो लेयरको बारेमा म आउँछु। अघि भने चाहिँ यो सबभन्दा माथि यो आयो, त्यसको तल यो आयो, त्यसको तल यो डिफल्ट स्ट्याटिक आयो है, यो कुरा बुझ्ने। ओके, दुईवटा कुरा चाहिँ सेम भयो, कसको, फिक्स र एब्सोल्युटको। के कुरा फिक्स भयो, स्ट्याटिकबाट यिनीहरू है, को फिक्स र एब्सोल्युट स्ट्याटिकबाट आफ्नो आफ्नो पोजिसनमा आयो भने, कस्तो पोजिसनमा, फिक्स भन्ने फिक्स पोजिसनमा आयो भने, एब्सोल्युट भन्ने एब्सोल्युट पोजिसनमा आयो भने के गर्छ, सबभन्दा सुरुमा यिनीहरूले के गर्छ, आफ्नो ठाउँ छोडिदिन्छ। रिलेटिभको कुरा छोड्दैन, रिलेटिभको मैले सुरुमा भने कबसम्म ठाउँ छोड्दैन, उसले ठाउँ त छोड्दैन, आफ्नो पोजिसन डिस्प्ले पोजिसन चेन्ज भयो भने ठाउँ छोड्दैन, बरु टप बटम राइट लेफ्ट दियो भने यताउता जाला, तर आफ्नो ठाउँ छोड्दैन। त यिनीहरूले के गर्छ भन्दाखेरि तल माथि होइन, टप बटम लेफ्ट राइट नदिए नि सबभन्दा सुरुमा यिनीहरूको चेन्ज भयो होइन, स्ट्याटिकबाट आफ्नो पोजिसन चेन्ज भयो या एब्सोल्युट या फिक्स भयो भने यिनीहरूले के गर्छ, सबभन्दा सुरुमा आफ्नो ठाउँ छोडिदिन्छ क्या। तर त्यसकै माथि आफ्नो ठाउँको माथि गएर होइन, चरा जस्तै जुन ठाउँमा चरा बसेको थियो त्यो चरा चाहिँ त्यो उडेर त्यो जुन ठाउँ थियो त्यसकै माथि चाहिँ उभिरहेछ। कबसम्म उभिरहेछ, जबसम्म यो टप बटम केही दिएको छैन होइन। जस्तै त्यो केही दिएन, यहाँ गएर उभियो, किनकि एब्सोल्युट गरे जस्तै नभएको गऱ्यो भयो त स्ट्याटिक हुन्थ्यो, स्ट्याटिक भयो आफ्नो ठाउँमा छ है। अब स्ट्याटिकबाट के गरे, एब्सोल्युट गरे, आफ्नै ठाउँमा छ तर ठाउँ चाहिँ छोडेछ कि, त्यही ठाउँ छोड्यो हुनाले त तलको मान्छे माथि गयो नि त है। अब यो प्याराग्राफ चाहिँ माथि गएर बस्यो, यसको नि त्यही थियो, कसको, फिक्स भन्नेको है। अलिकति कन्फ्युजन म 10चोटि रिपिट गरिरहेको छु, माइन्डमा फेरि बस्ला भनेर है त। ओके, एउटा कुरा मिल्यो। अर्को कुरा के मिल्यो भन्दाखेरि टप बटम लेफ्ट राइट दियो भने कसरी एक्ट गरिरहेको थियो, आफ्नो भ्यू पोर्ट, यो छ नि त भ्यू पोर्ट, यो जुन देखिरहेको छ यसलाई भ्यू पोर्ट भन्छ क्या। भ्यू पोर्टको अनुसार के गर्थ्यो, काम गर्थ्यो क्या है। के गर्थ्यो, आफ्नो भ्यू पोर्टको अनुसार उसले चाहिँ पोजिसन चेन्ज गर्थ्यो। जस्तै बटम 0 गऱ्यो भने भ्यू पोर्ट भनेको यो बटम होइन, मैले 0 गरेँ भने
सिम्पली सेभ गरेर मैले रिफ्रेस गर्नु हो बटम भ्यू पोर्ट भनेको थियो होइन बटमबाट जेरो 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 पिक्सल हो जर्नली लेख्ने है एउटा कुरा के कन्फ्युज 0 1 2 3 लेख्दा पिएक्स लेख्छौँ 0 लेख्दा लेख्दैनौँ होइन पिएक्स तर लेख्ने हो तर नलेख्ने काम चल्छ भन्ने कुरा है तर प्रोग्रामिङ पछि हामी जाभास्क्रिप्ट पढ्यो भने त्यहाँ 0 पिक्सल जाभास्क्रिप्टबाट नै हामीले सिएसएस यो स्टाइलिङहरू गर्न सक्छौँ त तर त्यहाँ 0 लेख्ने होइन है त 0 लेख्ने उसले बुझ्दैन 0 पिक्सल नै लेख्ने यो कुरा चाहिँ सानो कुरा हो तर कन्सिडर गर्ने है त 0 लेख्दा नि केही फरक पर्दैन 0 पिक्सल लेख्दा नि फरक पर्दैन कबसम्म सिएसएसमा है त जाभास्क्रिप्टमा त्यस्तो हुँदैन त्यहाँ पिक्सल नै लेख्नुपर्छ ल एउटा कुरा है ओके यो यसको दुईवटा कुराहरू मिल्यो कसको पोजिसन र फिक्सको दुईवटा कुराहरू मिल्यो अब फेरि यहाँ क्वेसन आउनसक्छ होइन सबै कुरा मिलिरहेछ किन त यो दुईवटामा फरक के त भन्ने होइन एउटा के कुरा मिल्यो पोजिसन स्टार्टिङबाट डिफल्ट चेन्ज हुँदाखेरि आफ्नो ठाउँ छोड्यो र आफ्नो ठाउँको माथि गएर उडे हेर्ने त्यही हो नि त आफ्नो ठाउँको यहाँनिर थियो नि त अघि आफ्नो ठाउँ छोडेको थियो अनि माथि गएर तैरी थियो अनि यिनीहरूको पोजिसन दियो भने जहाँ जहाँ पोजिसन दियो आफ्नो ठाउँमा गएर बस्थ्यो होइन एउटा ठाउँ छोड्ने अनि ठाउँ दियो भने कसरी पोजिसन लिने भन्दाखेरि यसरी लिने यो भ्यू पोर्ट छ नि त त्यसको आधारमा पोजिसनहरू उनीहरूले लिन्थे है अब फिक्स र यसको डिफ्रेन्स के त नि दुइटै कुराहरू मिलिरहेछ केही त फरक होला नि फिक्स भन्दा हो फरक छ के फरक छ भन्दाखेरि जस्तै यसको नि पोजिसन बटम 0 गरेछु यसको नि बटम 0 गरेछु है त ल दुइटैको राइटमै लिन्छु म बटम 0 राइट 0 गर्छु यसो नि राइट 0 अर्कोलाई नि के गर्छु भन्दाखेरि यसको नि बटम 0 राइट 0 गर्छु ल दुइटैलाई एउटै ठाउँमा मैले लगेँ है दुइटै के छन् बटम 0 राइट 0 छन् दुइटैको पोजिसन चाहिँ फिक्स छ रातोको के छ फिक्स छ यो टिल भन्ने कलरको के छ एब्सोल्युट छ अब डिफ्रेन्स के बुझ्ने है त अरू नै डिफ्रेन्स छ एउटा मेजर डिफ्रेन्स भनिरहेको छ म जब हेर है त बडी जुन पेज छ म स्क्रोल गर्छु स्क्रोल गर्दाखेरि डिफ्रेन्स हेर्ने है त गरेँ के भयो उसले आफ्नो पोजिसन हल्लेन किनकि यो फिक्स्ड हो तर यसले आफ्नो पोजिसन चाहिँ डकुमेन्टको अनुसार के गर्छ यसले के गर्छ आफ्नो पोजिसन त्यो अनुसार बढाउँछ कोसँग अलिअलि मिलिरहेछ यसको क्यारेक्टर रिलेटिभसँग किन रिलेटिभमा त्यही भइरहेको थियो नि त है यसको रिलेटिभ गरेको थिएँ टपबाट के गरेको थिएँ 150 पिक्सल दिएको थिएँ है 150 पिक्सल दिएको थिएँ आयो नि त तल तर स्क्रोल गर्दाखेरि ऊ है भइरहेछ नि त स्क्रोल अनि एब्सोल्युटली स्क्रोल भइरह है अब तर यो र यसमा के डिफ्रेन्स छ भन्दाखेरि योले आफ्नो ठाउँ छोडेर थिएन होइन तल त आयो नि त है तल आयो तर यसले ठाउँ छोडेको थिएन यसले के गर्यो आफ्नो ठाउँ कता हो थाहा छैन यसले ठाउँ छोडिसक्यो क्या है ठाउँ के गरिसक्यो छोडिसक्यो हरेकको के छ के कुराहरू यसको दुईवटा कुराहरू योसँग मिल्यो के मिल्यो एउटा त के पोजिसन चेन्ज हुँदाखेरि आफ्नो ठाउँ छोड्छ यसले अर्को के गर्छ अनि टप बटम लेफ्ट राइट दिँदाखेरि कहाँबाट दिन्छ यसले कहाँबाट हेर्छ योबाट हेर्छ यो भ्यू पोर्टबाट हेर्छ होइन दुईवटा कुरा योसँग मिल्यो तेस्रो कुरा यसको योसँग मिलेन के मिलेन स्क्रोल गर्दाखेरि यो जहाँ छ त्यहीँ अल्टियो यसले के भइरहेछ आफ्नो पोजिसन जहाँ थियो त्यहाँ त भयो त्यहाँ ठाउँ गएर त बस्छ तर बडीको चेन्ज हुँदाखेरि यो पनि चेन्ज हुन्छ हो है ओके दुईवटा कुरा योसँग मिल्यो अनि एउटा कुरा योसँग मिल्यो है त तर यो भने फेरि यो होइन किन होइन किनकि यसले ठाउँ छोड्दैन फेरि यसले ठाउँ छोड्छ है ओके यहाँसम्म कन्सेप्ट क्लियर छ अलिकति कन्फ्युजिङ भइरहेको होला है त होइन केही कुरा केसँग मिलिरहेछ केही कुरा केसँग म यहाँ कन्सेप्टमा चाहिँ क्लियर गराइरहेको छु है त त्यो चाहिँ पछि क्लियर कसरी हुन्छ भन्दाखेरि इक्जाम्पलहरू गर्दै जाँदाखेरि अनि बल्ल क्लियर हुन्छ है त अहिले कन्फ्युज जस्तो भइरह यहाँ कन्सेप्ट मात्र बुझ्ने है त रिलेटिभ के गर्छ आफ्नो ठाउँ लिन्छ यसले ठाउँ लिँदैन तर रिलेटिभ र यसको एउटा मात्र क्यारेक्टर मिल्छ योसँग दुईवटा क्यारेक्टर मिल्छ यसको है अनि रिलेटिभसँग एउटा क्यारेक्टर मिल्छ के मिल्छ स्क्रोल भयो भने यो नि स्क्रोल हुन्छ अनि यो नि के गर्छ स्क्रोल हुन्छ है ओके अनि अर्को कुरा के मिल्दैन यसको भन्दाखेरि जस्तै टपबाट मैले यसको बटम 0 गरेँ त यहाँ गएर बस्यो नि त यसको टप दिएन रे मैले है यसको के गरेँ भन्दाखेरि कैसिन है त अर्को कुरा के बुझ्ने भन्दाखेरि
धेरै कुराहरू छ, कन्फ्युजिङ जस्तो हुन्छ मेन कुराहरू। जस्तै यो ब्लक थियो नि त है, जस्तै हेडिङ टु मैले कता गरेँ, हेडिङ टु यता छ होइन। यो चाहिँ स्ट्याटिक हुँदाखेरि या स्ट्याटिक लेख्दाखेरि नलेख्दाखेरि के हेर्ने है त। यो र यो दुइटै के थियो, ब्लक लेभल थियो। ब्लक लेभल भनेको के हो, लेफ्टबाट राइटसम्म स्पेसिङ खाएको छ है। तर यो पनि त्यही हो, यो पनि नहुँदाखेरि के भइरहेछ, लेफ्टदेखि राइटसम्म स्पेसिङ खाएको छ, दुइटैको सेम छ। अब यसको पोजिसन रिलेटिभ गऱ्यो, अझ त्यही पनि के छ, यसको ब्लक लेभल नै छ भन्नाले यहाँदेखि यहाँसम्म स्पेसिङ खाइरहेछ है त। तर एब्सोल्युटको हेर्ने है त, एब्सोल्युटले के गर्छ भन्दाखेरि, एब्सोल्युटको मैले के गरेँ, पोजिसन चेन्ज गर्छु है त। के गरेँ, एब्सोल्युट गर्छु भनेपछि अब हेर्ने है त, ब्लक लेभल छ नि अहिले, किन छ, लेफ्टदेखि राइटसम्म स्पेसिङ खाइरहेछ। मैले रिफ्रेस गरेँ होइन, हो ल टप बटम नदिने एकछिन है त, टप बटम दिँदैन। पहिले चाहिँ रिलेटिभ छ, स्ट्याटिक छ होइन। यो स्ट्याटिक भयो भने डिस्प्ले ब्लक लेभल हो, लेफ्टदेखि राइटसम्म स्पेसिङ खाइरहेछ। अब यसको मैले के गरेँ भन्दाखेरि एब्सोल्युट चेन्ज गरेँ भने अब हेर्ने त, हेर कत्रो भयो, जत्रो स्पेसिङ छ इनलाइन ब्लक जस्तो के, प्याडिङ त लिएको छ इनलाइन। अब इनलाइन भएको होइन है, फेरि इनलाइन भएको होइन है त, के भएको हो, इनलाइन ब्लक जस्तो डिस्प्ले भएको, तर इनलाइन ब्लक भएको होइन नि त यो त डिस्प्ले है। उसको जस्तो क्यारेक्टर भएको, उसको चेन्ज गरेँ है त, माथिको हेर त, रिलेटिभको चेन्ज गरेँ, तर भइरहेछ उसको, उसले फुल लिइरहेछ आफ्नो होइन। एउटा यो डिफ्रेन्स भयो, धेरै डिफ्रेन्सहरू छ। एउटा डिफ्रेन्स यो एब्सोल्युट या फिक्स भयो भने उनीहरूले के गर्छ भन्दाखेरि आफ्नो ब्लक लेभल, यो नि ब्लक लेभल थियो नि त सुरुमा, उसले के गर्छ भन्दाखेरि आफ्नो जत्रो कन्टेन्ट छ त्यो अनुसारको मात्र के गर्छ, उसले स्पेसिङ हुन्छ है। ओके, अब एउटा मेजर कुरा जुन एब्सोल्युटमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि, डिफल्ट मैले सुरुमा भने भ्यू पोर्टबाट लिइरहेछ होइन। जस्तै एब्सोल्युट छ, टप 0 गऱ्यो भने हेर्नु है त, कता गयो, माथि गयो है, भ्यू पोर्टमा गयो। यसले नि भ्यू पोर्टबाट लिन्छ, भ्यू पोर्ट भनेको यो जुन देखिरहेछ नि त एरिया, यसलाई भ्यू पोर्ट भन्छ होइन, माथिबाट लियो। अब एउटा कुरा गर्छु है त, के गर्दैन यो, यसलाई मैले के गरेँ, यत्तिकै गरेँ मैले, यो एउटा नयाँ क्लास थपेँ। के थपेँ भन्दाखेरि जुन यसको प्यारेन्ट थियो नि त, अब यहाँ आउँछ प्यारेन्ट चाइल्डको, जुन अघि सम्झाइरहेको थिएँ म, सिम्पल यसमा सम्झाउन खोजेँ है त। हेडिङ 2 भन्ने छ, यसको प्यारेन्टलाई मैले के गरेँ भन्दाखेरि हेडिङ 2 भन्ने थिएँ, र त्यसको पोजिसन अहिले हेर, हरेक एलिमेन्टको फेरि पोजिसन है त, फेरि यो भित्रको पोजिसन दिएको हो कि मैले, यो हेडिङ 2 यो सिलेक्ट गर्दाखेरि हेडिङ 2 गरेँ नि, यसको पोजिसन होइन है चेन्ज भएको, यो भनेको त हेडिङ 2 भनेको त यो हो नि त, यो भित्रको है S2 को हो पोजिसन चेन्ज भएको। अब मैले यसको पोजिसन के छ अहिले, डिफल्ट स्ट्याटिक छ। अब मैले यसको के गरेँ, पोजिसन स्ट्याटिकबाट रिलेटिभ गर्थेँ, यसको केही गरेँ छैन है। जस्तै म यहाँ कमेन्ट गर्छु एकछिन है, यो छ नि त त्यो, यसको पोजिसन चेन्ज गरेँ, अनि टप 0 गऱ्यो भने, टप 0 गरेन भने जुन ठाउँ छ त्यही ठाउँमा गएर स्टे हुन्छ होइन। तर टप 0 गऱ्यो भने के गर्छ, उसले भ्यू पोर्टको टपमा गएर लिन्छ। तर त्यसको प्यारेन्ट है, कसको प्यारेन्ट, जुन चाहिँ एब्सोल्युट, यदि प्यारेन्ट छ भन्ने केसमा है त, छैन भने त उसले आफ्नो भ्यू पोर्टबाट लिनै हाल्यो, यदि प्यारेन्ट छ भन्ने केसमा है। ओके, अब हेर है त, मैले यहाँ के चेन्ज गरेँ, खालि यसको प्यारेन्टलाई के गरेँ, पोजिसन रिलेटिभ गरेँ। अब हेर्नु है त, तल आयो, अहिले भ्यू पोर्टबाट लिएन क्या उसले, कहाँबाट लियो भन्दाखेरि आफ्नो प्यारेन्टबाट। किन, मैले यसको प्यारेन्टलाई अलिकति प्याडिङ दिन्छु, फर इक्जाम्पल कति दिएँ, 20 पिक्सल दिएँ। यसको ब्याकग्राउन्ड कलर दिन्छु, किनकि प्यारेन्ट चिन्हलाई त है। ल ब्याकग्राउन्ड कलर फर इक्जाम्पल ल अलिकति ग्रिन जस्तो दिएँ है। एकछिनलाई यो एब्सोल्युट नै हटायो है त। ल डिफल्ट यस्तो छ होइन, एउटा प्यारेन्ट छ, प्यारेन्टभित्र प्यारेन्टको अलिकति मैले के गरेछु, ब्याकग्राउन्ड कलर दिएछु, प्याडिङ दिएछु, त्यसको भित्र चाइल्ड छ। यो मैले रिलेटिभ नै लेखेन है त, डिफल्ट क्या, सबभन्दा सुरुमा गयो मैले नै, यसको नि केही छैन, यसको नि केही छैन, डिफल्ट यो छ है, डिफल्ट यो छ। अब मैले यसको S2 को मैले के गरेँ, पोजिसन चेन्ज गरेँ, के गरेँ, एब्सोल्युट गरेँ। उसले आफ्नो प्यारेन्ट दायाँ बायाँ के हेर्दैन क्या, उसले सिधै के हेर्छ, एब्सोल्युट हेर्दाखेरि पहिला त जान्छ त्यहीँ माथि गएर तैरिन्छ, तैर्यो, यसको ठाउँ नै रहन क्या।
अघि त त्यो भित्र ऱ्याप भइरहेको थियो नि त आफ्नो प्यारेन्टभित्र, हेर्ने त है, प्यारेन्टभित्र ऱ्याप भइरहेको थियो नि त, किन ठाउँ लिएको थियो नि त। अनि त्यसको बाहिरको प्यारेन्टले कसरी ठाउँ लिन्छ, आफ्नो चिल्ड्रनको अनुसार ठाउँ लिन्छ नि त। चिल्ड्रनभित्र बढ्यो चिज भनेपछि, जस्तै यो भित्र दुईवटा कन्टेन्ट बढ्यो भने प्यारेन्टको साइज नै बढ्छ है, ग्रेनवाला बढ्यो कि बढेन भन्नेले प्यारेन्टको साइज कसरी डिटर्माइन हुन्छ, चिल्ड्रनको अनुसार। अब अहिले चिल्ड्रन एउटा मात्र छ भनेपछि भयो होइन। यदि मैले यसको प्यारेन्ट पोजिसन चेन्ज गरेँ, पोजिसन एब्सोल्युट गऱ्यो भने अब हेर्ने त उसले ठाउँ छोड्छ क्या, त्यो ठाउँ नै बुझ्दैन उसले। अब प्यारेन्टको साइज यत्रो, किन यत्रो, किनकि प्याडिङ दिएको छ। मैले सिम्पली यसमा गएर हेऱ्यो भने यो त प्याडिङ हो नि त, यो अलिकति यो जुन हरियो जुन ग्रिन कलर बसेछ यो त प्याडिङ दिएन भने यो नै बस्दैन होइन, प्याडिङ दिएको स्पेसिङ। किनकि उसको छोरो लापत्ता भयो क्या, एब्सोल्युट भयो भने चिन्दैन मेरो म भित्र, म जुन यो भित्र के यो भित्र चिल्ड्रन छ भने चाहिँ उसले चिन्दैन, किनकि उसले आफ्नो ठाउँ छोडिदिन्छ नि त। एब्सोल्युट भयो भने चाहिँ के गर्छ भने चाहिँ मैले ठाउँ छोडिदिन्छ, हाउमा तैरियो नि त हाउमा। अब उसको ठाउँ कति छ, हेडिङ 2 को प्याडिङ 20 पिक्सल मात्र छ होइन, प्याडिङ 20 पिक्सल मात्र। त्यही भएर अलिकति ब्लू कलर, किनकि मैले अस्ति भनेको छु ब्याकग्राउन्ड कलर कसमा गएर बस्छ, कन्टेन्ट प्लस प्याडिङमा गएर ब्याकग्राउन्ड कलर बस्ने हुनाले प्याडिङ हटायो भने ऊ ब्याकग्राउन्ड कलर नै जान्छ भनेले उसको ठाउँ नै अस्तित्व नै छैन। कसको, हेडिङ 2 को प्यारेन्टको है। यो प्यारेन्ट चाइल्ड किन रिलेसन बताउन खोजेको भन्दाखेरि, अब मैले पोजिसन एब्सोल्युट गरेँ, पहिला त ठाउँ छोडेँ होइन। अब मैले यसको के गरेँ, पोजिसन दिएँ क्या। पोजिसन दिएँ भन्नाले कुन पोजिसन कहाँ गएर बस्दा, मैले टप 0 गरेँ भने गयो माथि गएर बस्यो। किनकि उसले प्यारेन्ट चाइल्ड केही हेर्दैन क्या सुरुमा, आफ्नो प्यारेन्ट कुन चाहिँ हेर्दैन। यसको प्यारेन्ट त अहिले के छ, हेडिङ 2 को प्यारेन्ट भन्ने यो डिप छ नि त, हेडिङ 2 भन्ने क्लास। यो S2 को प्यारेन्ट कुन छ, यो डिप छ होइन, जसको क्लास के छ, क्लास भयो नि हुन्छ नभए नि हुन्छ कम्पलसरी होइन भन्नाले यो डिप छ नि त यसको प्यारेन्ट। आफ्नो प्यारेन्टको अनुसार लिँदैन क्या उसले, कसको अनुसार लिन्छ, भ्यूपोर्टको अनुसार लिन्छ। अब हामीलाई भ्यूपोर्टको अनुसार चाहिएको छैन अरे, हामीलाई कसरी यसले पोजिसन लिँदाखेरि टप 0 गऱ्यो भने यो भ्यूपोर्टको टपमा 0 गइरहेको नि त। जस्तै टप 0 मात्र होइन, टप 10 पिक्सल लियो भने ल माथिबाट मैले 10 पिक्सल लियो भने कहाँबाट लिन्छ, 10 पिक्सल त लिन्छ ऊ माथिबाट लियो होइन, टपबाट लियो। टपबाट लियो भने यो भ्यूपोर्ट जुन छ नि त्यहाँबाट 10 पिक्सल लियो। अब हामीलाई के चाहियो भन्दाखेरि यहाँ टपबाट लिनु भएन, तैँले आफ्नो प्यारेन्टबाट लिनु भयो। तैँले उता होइन कस्तो भन्दाखेरि फर इक्जाम्पल रियल टाइम इक्जाम्पल भन्छु म, कलेजमा हामी लेभल हुन्छ नि त, हायरार्की लेभल। के लेभल हुन्छ, एडमिनिस्ट्रेसनको हायरार्की लेभल हुन्छ। के हुन्छ, पहिला त एउटा टिचर हुन्छ होइन, अनि त्यसपछि के हुन्छ, एउटा कोअर्डिनेटर हुन्छ र एउटा लास्टमा गएर प्रिन्सिपल हुन्छ नि है। अब हामी सामान्य कम्प्लेन भयो भने के सिधै प्रिन्सिपल कहाँ जान्छौँ सिधै प्रिन्सिपल कहाँ गएर होइन यो मेरो भएन। पहिला त के भन्छ, हामीले टिचरलाई भन्छ, आफ्नो क्लास टिचर या सर यस्तो भयो भन्ने। प्रब्लम अनुसार हुन्छ है त त्यो होइन, मलाई टिचर होइन कोअर्डिनेटरसँग नै भेट्नु पऱ्यो भने अनि हामी कोसँग जान सक्छौँ, कोअर्डिनेटरसँग होइन। अनि यदि ठुलै नै प्रब्लम छ भने चाहिँ हामी के गर्न सक्छौँ, सिधै प्रिन्सिपल कहाँ जान सक्छौँ होइन। अब यो त कन्डिसन, अब यो त हामी आफूले दिमाग लगाउँछौँ जान्छौँ भन्ने। मैले यहाँ के बताउन खोजेको भन्दाखेरि यो प्रब्लम अनुसार जान्छौँ भनेको छु नि, जो मैले भन्न खोजेँ कि युआईको निड अनुसार कतिलाई के चाहिन्छ, हामीलाई भ्यूपोर्टबाट साइज लिनुपर्छ क्या, सरी पोजिसन लिनुपर्छ भन्नाले भ्यूपोर्टबाट 10 पिक्सल लिनुपर्छ। त्यतिलाई के गर्ने, केही नगर्ने, किनकि केही नगर्यो भने डिफल्ट कताबाट यसले के गर्छ, के अरे तपाईँको पोजिसन लिन्छ, भ्यूपोर्टबाट लिन्छ होइन। हामीलाई भ्यूपोर्टबाट चाहिएन, हामीलाई के चाहियो भन्नाले रुल बनायो कि प्रिन्सिपलले, यदि तिमीहरूले प्रब्लम के गर्नु पऱ्यो, आफ्नो टिचर हामीभन्दा एक लेभल माथि भने टिचर हो होइन, क्लास टिचर, त्यसपछि माथि लेभल भने कोअर्डिनेटर हो, त्यसपछिको लेभल भने के भयो, तपाईँको प्रिन्सिपल भयो या डिन कलेजमा है। अब यहाँ यस्तै भने क्या, हामी स्टुडेन्ट भयो है, यो स्टुडेन्ट भयो, यसमाथिको यो भने टिचर भयो। अब यो भने के भयो, अब यहाँ त प्रिन्सिपल छैन। ल फर इक्जाम्पल मैले फेरि यसलाई के गरेँ, ल अब 3वटा चिज भयो नि त है। हामी स्टुडेन्ट भयौँ है, हामीहरूको माथि के छ, टिचर छ होइन, त्यसको माथि के छ,
कोअर्डिनेटर छ अनि त्यसको माथि के छ यो बडी भन्ने भने जुन भ्यू पोर्ट हो नि त दिएको हो है। अब यहाँ त टिचर यो तीनवटा लेयर मात्र बनायो, तीनवटा मात्र हुँदैन है। अब रियल इक्जाम्पलको कलेजमा तीनवटा लेभल मात्र हुन्छ। अघि मैले जुन इक्जाम्पल भनेको छ 10वटा होइन 20वटा जति हुन्छ त्यति। अब मैले यहाँ सामान्य पहिला सबभन्दा थ्रीमा इक्जाम्पल मात्र देखाउन खोजेको है त। दुईवटा इक्जाम्पल छ है। के छ हामी स्टुडेन्ट छौँ, स्टुडेन्ट नभयो भने टिचर छ, टिचर नभए सिधै प्रिन्सिपल छ होइन जुन भ्यू बोर्ड है। ओके अब हामीले यदि हामीलाई प्रब्लम भयो हामी सरासर कता गइरहेको थियौँ एब्सोल्युट हुँदाखेरि होइन कता गइरहेको थियौँ सिधै प्रिन्सिपल कहाँ गइरहेको थियो। प्रिन्सिपल त होइन टपबाट कति ल्याउँ 10 पिक्सल या 0 गऱ्यो भने कता गइरहेछ टपमा। हाम्रो टिचर यहाँ छ है त, यो ग्रिन भन्ने टिचर हो। अब हामीले यहाँ प्रिन्सिपलले यस्तो रुल बनायो होइन तिमीले चाह्यो भने टिचरसँग नि हामीले कन्सल्ट गर्न सक्छौ भनेपछि अब टिचर भनेको कुन हो यो हेडिङ 2 भन्ने यो डी भन्नु त यसको क्लास के चाहिँ हेडिङ 2 भन्ने मैले यता इनिसियलाइज गरेछु। यसको गएर मैले के गरेँ भन्दाखेरि पोजिसन रिलेटिभ गरेँ है। पोजिसन रिलेटिभ गर्नुपर्छ है। अब हेर्ने है त तल के चेन्ज गरेँ छैन। अब हेऱ्यो भने अब कसको अन्डरमा बस्यो ऊ हेर्ने है त टिचर यो हो नि त। टिचरको टप भनेको कुन हो यो हो नि त टिचरको टप होइन यहाँबाट टप छ। टिचरको टपबाट 0 गएर अब यहाँ 10 पिक्सल गऱ्यो भने कसको यसको अहिले त 0 गरेछु। अब 10 गऱ्यो भने अब हेर्ने है त यहाँबाट 10 पिक्सल ल्यायो कहाँबाट ल्यायो यो टिचरबाट ल्यायो। अघि कहाँबाट लिइरहेको थियो प्रिन्सिपलबाट लिइरहेको थियो भन्नाले भ्यू बोर्डबाट लिइरहेको थियो। अहिले कहाँबाट ल्यायो टिचरबाट ल्यायो भन्नाले यो प्यारेन्टबाट ल्यायो कुनमा हेडिङ 2 बाट। किन ल्याएको हामीले यहाँ पोजिसन रिलेटिभ गऱ्यौँ कसको टिचरको भन्नाले एउटा रुल राख्यौँ के भयो भने होइन हामीलाई टिचरबाट चाहियो भने चाहिँ टिचरको के गरे हामीले पोजिसन रिलेटिभ गऱ्यौँ। अब यो टिचर यो कलेज यो प्रिन्सिपल यो मैले इक्जाम्पल बजाउन खोजेको नत्र कसरी काम गरेर रियल टाइममा मैले भन्न खोजेको के हो भन्दाखेरि युआई कतिलाई के गर्नुपर्छ हामीले भ्यू बोर्डबाट लिनु पऱ्यो भने केही नगर्ने सिधै उसले डिफल्ट कहाँबाट लिन्छ पोजिसन भ्यू बोर्डबाट लिन्छ होइन। हामीलाई जुन ऱ्यापभित्र गरेछौँ नि त भोलिको दिन यस्तो हुन्छ नि त है यस्तो हुन्छ कस्तो हुन्छ कोड यस्तो हुन्छ। अब चाहिँ 10 भन्नेको पोजिसन सिधै एब्सोल्युट गऱ्यो भने कसबाट ल्याला यो यति प्यारेन्ट छ नि यसको माथि है 10वटा यो मैले अब बताउँछु है त है 10वटा प्यारेन्ट उसले 10वटा प्यारेन्ट हेर्दैन क्या भन्नाले आफ्नो एन्सेस्टर हेर्दैन क्या। किन हेर्दैन किनकि डिफल्ट है उसले के गर्छ सिधै भ्यू पोर्ट हेर्छ क्या है सिधै भ्यू पोर्ट हेर्छ। जस्तै फर इक्जाम्पल यहाँ गऱ्यो भने 10 को गऱ्यो मैले 10 यता थियो होइन। अब यसको म पोजिसन एब्सोल्युट गर्छु है त सिधै। अब पोजिसन एब्सोल्युट गर्दै म त जाँदैन टपमा जाँदैन किन आफ्नो ठाउँ छोडिदिन्छ जहाँ चाहिँ त्यहीँ छ होइन बस्छ ठाउँ छोड्यो। अब यसको पछाडि छ दुईवटा चिज छ होइन। अब टप 0 गर्छु है त टप 0 गऱ्यो भने हेर त कहाँ गएर बस्छ ऊ यसको त यति थियो नि त एन्चेस्टर भन्नाले पुर्खाहरू यत्रो थियो नि त यिनीहरूको बसमा बस्यो म तिमीहरूको कसैको सुन्दैन म सिधै प्रिन्सिपल कहाँ गएर बस्छु भने। अब हामीले के गर्यौँ त प्रिन्सिपलमा जानु पर्दैन। यसको प्यारेन्ट कुन छ 10 को प्यारेन्ट कुन छ एकछिनलाई यो दुईवटा हटाइदियो भने चाहिँ सिम्पली हेर्ने है त 10 को यो डिपको प्यारेन्ट कुन छ 9 छ। अब मैले यहाँ के गरेँ भन्दाखेरि 9 भनेको के हो पहिला देखाउँछु है त म ब्याकग्राउन्ड कलर थप्छु यसको ल चक्लेट गरिदिन्छु र प्याडिङ थपिदिन्छु अलिकति 20 पिक्सल। अब हेर्ने है त एकैछिन यसको एब्सोल्युट हटाएँ मैले एब्सोल्युट टप दुईवटा हटाएँ पहिला बुझाउन खोजिरहेको छु है त 9 भनेको हुन्छ 9 बनायो हो नि त चक्लेट दुईवटा एउटै कलरको अलिकति फरक राख्छु म ल अलिकति के राखौँ भन्दाखेरि ल ब्लू भयोलेट 10 भने चाइल्ड 9 भने प्यारेन्ट है त। अब 8 7 यिनीहरूको के गरेछ नि यिनीहरूको राखे नै हुन्छ जस्तै मैले सरी 9 8 को नि राखेँ है त भने त्यही छ नि 8 त्यहाँ ब्याकग्राउन्ड कलर नदेख्ने EIGST ल यसको ब्याकग्राउन्ड कलर ल ब्ल्याक नै राखिदिन्छु र यसको नि प्याडिङ दिन्छु है त्यही छ है त प्यारेन्ट किनकि यसको डिफल्ट इनहेरिट केही स्टाइलिङ हुँदैन त्यही हुन भयो। 8 भने यो ब्ल्याक 9 भने पर्पल 10 भने यो भयो होइन। अब यसको सिम्पली हामीले पोजिसन एब्सोल्युट गर्यो भने के हुन्छ एब्सोल्युट टप दिएन है त एकैछिनलाई मैले
एब्सोल्युट गऱ्यो भने तैरिन्छ, तर जहाँ छ त्यहीँ बस्छ होइन, यहीँ थियो नि त। अब यिनीहरूले आफ्नो चिल्ड्रन गुमायो, मैले अघि भनेको थिएँ। एब्सोल्युट गऱ्यो भने यिनीहरूले थाहा हुन्न कि आफ्नो चिल्ड्रन, आफ्नो प्याडिङ हो, यति स्पेसिङ भने प्याडिङ हो, यसको नि ब्ल्याकको नि प्याडिङ हो। अनि उसले आफ्नो स्पेस छोड्यो, आफ्नो ठाउँको माथि गएर बस्यो। तर टप दियो भने भन्नाले यसको पोजिसन जब हामी दिन्छौँ कहाँ गएर बस्ने भने कहाँबाट लिन्छ भन्दाखेरि आफ्नो यो भ्यूपोर्ट छ नि त, भ्यूपोर्ट भन्दा सबभन्दा माथिको होइन, त्यहाँबाट लिएर बस्छ। आफ्नो प्यारेन्टको लिँदैन। यसको प्यारेन्ट त यो नि त, पर्पल भन्यो, ब्ल्याक पनि प्यारेन्ट हो, ग्रान्ड प्यारेन्ट भयो भने प्यारेन्ट हो। अब मलाई के गर्नु छ भनेपछि पहिला प्यारेन्ट है, यसको डाइरेक्ट प्यारेन्ट भनेको नो 10 को 9 हो नि त। 9 मा गएर के गरेँ भन्दाखेरि पोजिसन रिलेटिभ गरेँ। अब हेर है त, माथि लिइरहेको थियो नि त, सिम्पली रिफ्रेस गऱ्यो भने ओ प्यारेन्टको लियो, हेर है त, कसको लियो, प्यारेन्टको। पर्पल भन्ने प्यारेन्ट हो नि त, यो पर्पल भनिरहेको छ के अरे, भोइलेट, ब्लू भोइलेट है। मलाई होइन प्यारेन्टबाट लिनु छैन, यो ग्रान्ड प्यारेन्टमा लिनु छैन। मैले माथि ग्रान्ड प्यारेन्टमा गएर के गरेँ, प्यारेन्टमा गरेँ छैन है, यो 9 भन्नेमा पोजिसन रिलेटिभ गरेको छैन, 8मा गरेको छ। अब हेर्नु है त, हेर सिफ्ट भयो नि, कसको लियो, ग्रान्ड प्यारेन्टको लियो। यहाँबाट क्लियर भयो नि त एउटा कन्सेप्ट। के क्लियर भयो भन्दाखेरि पोजिसन एब्सोल्युट गऱ्यो भने डिफल्ट उसले यदि आफ्नो पोजिसन एब्सोल्युट भयो र आफ्नो प्यारेन्ट या ग्रान्ड प्यारेन्ट जस्तो होस्, 9 8को होस्, अब यो सिक्वेन्स त्यही हुन्छ है, 7मा भयो 7, 6मा भयो 6, 5मा भयो 5मा, कुनैमा पनि पोजिसन एब्सोल्युट जुनमा छ यिनीहरूमध्ये नजिकको है, फेरि दुईवटा, यो दुईवटामा नि हुनसक्छ नि त, यो दुईवटामा भयो। अब जस्तै यहाँ हुनसक्छ नि त, के हुनसक्छ, पोजिसन रिलेटिभ हुनसक्छ हो, कसको लियो, सबभन्दा नजिक क्या, यहाँबाट खोज्छ क्या, आफ्नो यहाँबाट पहिला माथि जान्छ। यसमा छ 9मा छ पोजिसन रिलेटिभ छ, अहिले त छ होइन, छैन भने चाहिँ यसमा जान्छ, 8मा छ छैन, यसमा छ छैन, यसमा छ छैन, यसमा छ छैन, यो कन्टिन्यू गर्छ। कसैमा छैन भनेपछि कहाँबाट लिन्छ, भ्यूपोर्टबाट लिन्छ, टपबाट लिन्छ। यदि कति बेलासम्म आफ्नो प्यारेन्टहरूमा पोजिसन रिलेटिभ छैन भनेपछि मात्र, यदि छ भनेपछि जसमा छ त्यो अनुसार, जस्तै अहिले त 9मा छ, त्यही भएर यो 9को अनुसार लियो। अब 9मा छैन अरे होइन, आफ्नो प्यारेन्टमा छैन, आफ्नो ग्रान्ड प्यारेन्टमा छन् भने चाहिँ ग्रान्ड प्यारेन्ट, अब ग्रान्ड प्यारेन्टमा नि छैन भने चाहिँ मैले यहाँ नि काटेँ, सिधै गएर अब यिनीहरूमा त झनै छैन, यो आफ्नो एन्सेस्टर, आफ्नो पुर्खाहरूमा कसैमा छ छैन। अब कसैमा छैन भने चाहिँ उसले सिधै गएर कता बस्छ, माथि गएर बस्छ है। ओके, यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युज, क्लियर छ है? कोड नहोला, कोड लेख्ने कसै यो बिस्तारै कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो है, त्यहाँसम्म क्लियर छ भने चाहिँ भयो। म अलिकति अब सानो टपिक नै, अब कसैलाई अलिकति झ्याउ लाग्यो हुन्छ नि त, सेम कुरा कति रिपिट गरेको भन्ने कुराहरू आउँछ है। अब सर्ट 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 भन्दै नि हुन्थ्यो, अब म के गरिरहेको छु भने हरेक रिपिट गरिरहेको छु क्या, त्यो चाहिँ माइन्डमा बसोस् भनेर है। त्यही भएर कसैलाई अलिकति बोरिङ लाग्न सक्छ। मैले सबै स्टुडेन्टलाई हेर्नुपर्छ नि त होइन, कसै धेरै स्टुडेन्टहरूलाई एकचोटि भने बुझ्दैन नि त, त्यही भएर म रिपिट गरिरहेको छु है। ओके, कन्सेप्ट क्लियर हुनु पऱ्यो, कोड आउँछ भन्ने कुरा त्यो पछि प्र्याक्टिस गऱ्यो भने हुन्छ। जस्तै यो कन्सेप्ट क्लियर, जस्तै यो जुन अहिले कन्सेप्ट भने नि त, यो सिक्नलाई मलाई 1 महिना लागेको थियो क्या, किनकि मैले सेल्फ पढेको थिएँ नि त। यो सेल्फ पढ्दाखेरि किन भइरहेको थियो भन्दाखेरि, अब मलाई के थाहा थिएन भन्दाखेरि आफ्नो प्यारेन्टको अनुसार कति बेला लिन्छ र आफ्नो यो भ्यूपोर्टको अनुसार कसरी लिन्छ। अब के गर्ने, पोजिसन एब्सोल्युट गर्ने, कति बेला यहाँ भएर यहाँ रेन्डर भइदिने भयो, कति बेला यहाँ रेन्डर भइदिने भयो होइन। यसको ठाउँ नै स्पेसिफाई गर्दा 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 बल्ल घर 1 महिना पछि अनि बल्ल यो कसरी काम गर्छ भन्ने थाहा पाएको थिएँ कि है। त्यही भएर यो सबभन्दा कन्फ्युजिङ, त्यही भएर म यो टपिकमा हिजो र आजको टपिकमा अलिकति बढी टाइम दिइरहेको, त्यही भएर होइन, कन्फ्युज नहोस्। पछि के हुन्छ भन्दा पोजिसन दिन्छ, टप बटम लेफ्ट राइट दिँदाखेरि आफ्नो चाहेको ठाउँमा आउँदैन क्या, या त यता गइदेला, या त माथि गइदेला, या त तल गइदेला है। राम्रोसँग खेलाउन जानेन भनेपछि यताउता भत्तङ भुत्तुङ हुन्छ क्या युआई। त्यही भएर म अलिक जति सक्यो रिपिट, जति सक्यो डिटेलमा गइरहेको छु है त। ओके, यो कन्सेप्ट बुझ्यो नि त है। प्यारेन्टसित अब कतिलाई प्यारेन्ट गर्ने, कतिलाई भ्यूपोर्टमा गर्ने भने इट डिपेन्ड अपन निड क्या, जस्तो युआई आफूलाई कतिलाई चाहिएछ। अब हामी प्र्याक्टिकली एक चिज गर्छौँ, यो म यो जो चिज छ नि त, यो कतिलाई रिलेटिभ गर्ने, एक दिन म जुन रियल टाइम प्रोजेक्ट बनाउँछु त्यति बेला म गर्छु है त। यो अनि हिजोको डिस्प्ले फ्ल्याक्सको कुराहरू अहिले जस्तो के गरिरहेको छु, यिनीहरू के हुन् र यिनीहरू कसरी काम गर्छन् भन्ने मात्र गरिरहेको छु। रियल टाइममा कसरी प्रयोग गर्ने जुन लास्टको दिन भन्छ है। ओके, ल सबभन्दा लास्टमा यो बुझियो है त। लास्टमा रह्यो एउटा लास्ट पोजिसन स्टिकी भन्ने, यो त्यति एब्सोल्युट जस्तो त छैन है, त्यति टफ त छैन। सबभन्दा भनेको एब्सोल्युट है त,
किन एब्सोल्युट टफ अलिकति टफ भनेको यिनीहरूको आफ्नो छ नि त टप बटम कसरी लिने, तर एब्सोल्युटको डिफ्रेन्ट हुन्छ भन्नाले आफ्नो प्यारेन्टमा रिलेटिभ भयो भने प्यारेन्टको अनुसार रियाक्ट गर्छ, नत्र के गर्छ भ्यू पोर्ट जान्छ। अरू त त्यस्तो हुँदैन नि त, यसले सिधा भ्यू पोर्ट हेर्छ, यसले आफ्नो के गर्छ भन्नाले आफ्नो पोजिसन जहाँ चाहिँ त्यहाँबाट लिन्छ, टप बटम लेफ्ट राइट गरेर। अब लास्टमा आउँछ स्टिकी भन्ने। स्टिकी भन्ने के भन्दाखेरि म एउटा इक्जाम्पल देखाउँछु स्टिकीको है त। स्टिकी भनेको के भन्दाखेरि यो हेर्ने त, यो कालो न्यापबार छ नि, यो ब्ल्याक न्यापबार, यसलाई हेर्ने है त है। यो अहिले स्क्रोल भइरहेछ है, अब भइरहेको छैन, भइरहेछ र छैन, यो र यो लेफ्टतिरको छ नि यो नि होइन। पहिला दुइटै स्क्रोल भइरह, यो पनि स्क्रोल भइरह, यो पनि स्क्रोल भइरह, तर एक ठाउँ गयो भने कहाँ गयो भने टुप्पोमा क्या माथि गयो भने त्यसपछि त्यहाँ अड्यो के, यो पनि अड्यो यो पनि अड्यो है। तर अरू चाहिँ पेज के भइरहेछ स्क्रोल भइरहेछ है। यो भने स्टिकीबाट गर्न चाहिँ पोजिसन स्टिकी भएर इक्जाम्पल देखाएँ है। ओके, अब यसलाई सिम्पली डेफिनेसन हेऱ्यो भने एन एलिमेन्ट पोजिसन स्टिकी इज पोजिसन बेस्ड अन द युजर स्क्रोल पोजिसन। भन्नाले युजर कसरी स्क्रोल गर्छ त्यसको आधारमा यसले के गर्छ आफूलाई स्टिकी गर्छ। नेमबाट नै क्लियर छ स्टिकी भनेको के हो होइन, कुनै ठाउँमा गएर होइन स्टिक हुनु हो नि त, चिप्किनु हो नि त, सुरुमा होइन चिप्किनु भन्नाले एउटा स्क्रोल गरिसके पछिको पोजिसनमा गएर चिप्किने। जस्तै यहाँ हेरेको थियो नि त हामीले यसको, यो त फिक्स त होइन क्या, फिक्स भएको भए त पेज स्क्रोल सुरुमै स्टिक हुन्छ नि त होइन। अनि एब्सोल्युट नि होइन, एब्सोल्युट भयो भने के हुन्छ स्क्रोल त हुन्छ तर अड्डिन्छ नि त, एक ठाउँमा गएर अड्यो र अड्दैन, त्यो पनि होइन रिलेटिभ नै होइन। रिलेटिभ भयो के हो आफ्नो ठाउँ छोड्दैन उसले। यो भने के हो स्टिकी हो, किन हो सबभन्दा सुरुमा नर्मल जस्तै अरू एलिमेन्टहरू जसरी काम एक्ट गर्छ त्यसरी नै गर्छ, तर एउटा पोजिसनमा गएर अड्डिन्छ क्या त्यो होइन, त्यहाँ गएर स्टिक हुन्छ क्या, त्यही भएर पोजिसन स्टिकी भन्छ। अब यसलाई कसरी काम गर्ने अब यसलाई हेर्छौँ है त। इट इज पोजिसन रिलेटिभ अन्टिल अ गिभन अफसेट पोजिसन। अफसेट पोजिसन भनेको जावास्क्रिप्टमा अझ यसको क्लियर हुन्छ। अफसेट पोजिसन भन्नाले जुन पोजिसन हामीले दिन्छ इज मेड इन द भ्यू पोर्ट होइन, भ्यू पोर्टको अनुसार भ्यू पोर्टको जुन अफसेट पोजिसन दिन्छ भन्नाले टप लेफ्ट बटम राइट, यो चारैको सबैको पोजिसन दिने भनेको टप लेफ्ट बटम राइट लिने होइन। देन इट स्टिक्स इन अ प्लेस लाइक पोजिसन फिक्स्ड। पहिला नर्मल जसरी काम गर्छ होइन, अनि लास्टमा जुन जुन ठाउँमा गएर बस भनेछ, पहिले यसको एउटा बस्ने ठाउँ हुन्छ कि, एउटा ठाउँ भन्नाले जुन ठाउँमा आएको छ नि त यो रेन्डर भएर त्यहाँ हुन्छ, तर एक ठाउँ पछि गएर स्क्रोल हुँदाखेरि स्क्रोल भएपछि मात्र है त, स्क्रोल भएपछि एक ठाउँ गएर यसको पोजिसन स्टिकी हुन्छ कि है। ओके, यसको इक्जाम्पल हेऱ्यो भने एउटा क्लास दिएको छु स्टिकी भन्ने, त्यसको पोजिसन स्टिकी गरेको छु, टप 10 पिक्सल गरेको छु भन्नाले अब यो टप चाहिँ 0 गरेको त्यो माथिको अघि इक्जाम्पल देखाएँ किन, सिधै माथि भ्यू पोर्टमा गएर चिप्केछ नि त। अब मैले टप 10 पिक्सल गरेको छु भने चाहिँ अब माथिबाट अलिकति 10 पिक्सल तल नै गएर पुग्दैखेरि त्यहीँ स्टिक हो, माथि 0मा पुग्नु परेन भनेको। अब यो भन्दाखेरि अलिकति बुझेन होला। अब यसलाई रियल टाइममा हामी हेऱ्यो भने के गरे भन्दाखेरि ल यो सबै चिजलाई मैले उडाइदिएँ त यता, सिम्पल केही छैन अनि ल उडाइदिएँ एकछिनलाई, सिम्पल है त। एउटा वेब पेज चाहिँ इम्प्टी छ। अब यसमा नि प्यारेन्ट चाइल्डको रिलेसन बुझ्नुपर्छ है त, किन अहिले भन्छु है त। जस्तै ऱ्यापर भन्ने बनाए अनि त्यसभित्र ल मानिलियो यस्तो भन्ने छ, हेडिङ 1 भन्ने, अनि त्यसपछि छ प्याराग्राफ है, लोरेन लेख्दियो है, अलिकति टेक्स्ट पढाइदिन्छु म। अनि त्यसपछि ल यो दुईवटा प्याराग्राफ छ मानिलो है। ल यो एकछिनलाई H1 गरिदिएँ मैले यसलाई गरिदिएँ, यसलाई के गरिदियो भने S2 गरिदियो है, हेडिङ 2। ल सिम्पल हेऱ्यो भने केही छैन, एउटा हेडिङ 1 थियो, दुईवटा प्याराग्राफ छ, एउटा हेडिङ 2 छ है। ओके, अनि यसको तल नि के छ भन्दाखेरि दुईवटा प्याराग्राफहरू छ है, केही छैन, एउटा ऱ्यापर भन्ने हो है, त्यसको कतिवटा चिल्ड्रन छ
यो ऱ्यापर भन्ने बाहिरको भयो। जस्तै मैले यहाँ क्लास बनायो भने बुझ्ने है त। ऱ्यापर ब्याकग्राउन्ड कलर ब्लू वुड दियो र अलिकति प्याडिङ दिदिएँ मैले। प्याडिङ होला 20 पिक्सल है। यो भने ऱ्यापर भयो। अब अलिकति बडी सडी नै उडाइदिए रहेछ। ल ऱ्यापर ब्याकग्राउन्ड कलर त्यही र प्याडिङ 20 पिक्सल है त। ल यो भयो है ऱ्यापर भने यो। अब यसको ऱ्यापरको के छ, चिल्ड्रनहरू छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा है। ऱ्यापर भन्ने एउटा डिप छ, त्यसको 6वटा चिल्ड्रनहरू छ। अब मलाई के गर्नु छ भन्दाखेरि यो छ नि त, यो अहिले यहाँ छ। स्क्रोल हुँदाखेरि पेज स्क्रोल हुँदाखेरि 6वटा न आज बढी नै बनाउँछ, किनकि स्क्रोल भएन नि त पेज। यो बल्ल स्क्रोल भएन अनि बल्ल यसको काम देखिने हो क्या है। मैले 3-4 चोटि कपी गरेँ। ल अब स्क्रोल भइरह है। अझै पुगेन अहिले। ल 2 चोटि अझ गरिदिएँ। ल है त। यो हेडिङ 2 भन्ने अहिले यता है। मलाई स्क्रोल गर्दा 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 जब यो माथि पुग्छ नि, यो भ्यू पोर्टको टुप्पोमा पुग्छ नि है, त्यहाँ गएर अड्डिनु पऱ्यो के है। अहिले अड्ड्यो र अड्डेन है। तल माथि गयो है। मलाई के गर्नु, त्यो अड्डिनु पऱ्यो कि कहाँ गएर अड्डिनु पऱ्यो, टपमा गएर अड्डिनु पऱ्यो है। त्यहाँ गएर अहिले अब यो त डिफल्ट केही सिएसएस गरेँ होइन, डिफल्ट त यसरी एक्ट गर्छ होइन कुनै पनि चिज। अब हेर है त मैले के गरेँ भन्दाखेरि कसलाई हो, मलाई योलाई हो नि त हेडिङ 2 भन्ने। हेडिङ 2 को के छ, S2 भन्ने छ। ल फर इक्जाम्पल S2 लाई मैले अलिकति ल ब्याकग्राउन्ड कलर दिएँ, कोरल दिएँ है। अनि मार्जिन 0 गरिदिएँ एकछिन, डिफल्ट मार्जिन आउँछ। प्याडिङ गरिदिएँ 20 पिक्सल गरिदिएँ। के गरेँ होइन, अलिकति स्टाइलिङ गरेको। किन काम गरेन, क्लास दिएको रहेछ त्यही भएर काम गरेन। ल भयो होइन। S2 भन्ने छ, त्यसको अलिकति ब्याकग्राउन्ड कलर दिएको। अब मलाई के चाहिएको छ भन्दाखेरि स्क्रोल गर्दाखेरि माथि गएर यहाँनिर पुग्दाखेरि यहाँनिर ट्याक्क स्टिक हुनु भयो क्या, स्टिक हुनु पऱ्यो क्या है, माथि जानु भयो। अब के गर्छु भन्दाखेरि यसको के होइन, सिम्पली पोजिसन स्टिकी गर्छु। गरेँ स्टिकी त भयो, तर के हुँदैन, रिलेटिभ जस्तो के। जस्तै पोजिसन स्ट्याटिकबाट रिलेटिभ भयो, के हुन्थ्यो र हुँदैन। जस्तै H1 भन्ने यो सुरुको छ नि त, H1 गरेँ नि त मैले। यसको के अरे पोजिसन यस्तो रिलेटिभ गरेँ, के चेन्ज हुन्छ र हुँदैन नि त। अब नर्मल जस्तै एक्ट गर्छ, किनकि जबसम्म टप बटम लेफ्ट राइट दिएछ त्यही हो। स्टिकको पनि त्यही हो। स्टिकको के हो एट्रिब्युटहरू, जबसम्म केही दिँदैन नि त तबसम्म के हुँदैन। अब हेर त, अब मैले के गरेँ भन्दाखेरि यसको टप 0 गरेँ। प्यारेन्ट टप 0 गऱ्यो भने अब हेर्नु है त, हट्यो है। ठ्याक्क आफ्नो माथि पुग्दाखेरि है अड्यो नि त है। ओके हो, यो भनेको के भनेछु मैले भने स्टिकी होस्, तर पोजिसन भ्यू पोर्टको टपमा पुग्यो भने है के गर त, स्टिकी होस् भनेको। यसै टपबाट 0 होइन, ल मलाई 20 पिक्सल तल नि भने 20 पिक्सल भने टपबाट 20 पिक्सल भने अलि तल हो नि त। अहिले काम गर्दैन, कबसम्म भने माथि जान्छ हो, अलि तल नै स्टिक भयो। किन भयो भन्दाखेरि मैले के भनेको थिएँ, जुन भ्यू पोर्ट छ भ्यू पोर्टको टप 20 पिक्सल माथिबाट 20 पिक्सल तल नै स्टिकी गर भनेको है यसलाई। अब डिफल्ट के हुँदैन, तर माथि पुग्यो भने यस्तो हुन्छ है। अब टपमा होइन, अब खास गरी स्टिकी टप बटन, स्क्रोल भने त टप बटन नै हो नि त। अब बटम नै गर्न सक्छ। जस्तै बटम गर्दा के गर्नु पऱ्यो भन्दाखेरि यसलाई कहाँ राख्नु पऱ्यो भन्दाखेरि ल एकछिन यस्तो गर्थ्यो नि त। बटममा के गरेँ भन्दाखेरि मैले S3 भन्ने राखेँ, ल S4 नै राखेँ, हेडिङ 4 भन्ने। अब हेर्नु है त, बटममा यो हेडिङ 4 भन्ने छ, मैले सिम्पली कपी गरेँ। S4 हो होइन। ल S4 मा मैले के गरेँ, अब टप होइन बटम गरेँ मैले
बटम के गरे भन्दाखेरि 0 दिए। अब हेर्नु त माथि जाँदाखेरि चाहिँ एउटा प्याराग्राफको तल राखिदिन्छ अनि अझ राम्रोसँग थाहा हुन्छ है। ऊ हेर है त माथि जाँदाखेरि गइरह नि त है, जति गइरह माथि। एउटाले पुगेन, ल दुईवटा नै राखिदिन्छु म, तीनवटा नै राखिदिएँ है। यो यसको गरेको है त, यसको गरेको र माथि जाँदाखेरि गइरह, तर बटममा जाँदाखेरि बटम तल नजा है, यिनीहरू तल गइरह नि त। अब यो तल जाँदैन, हो बटममा गएर है, माथिको तल गइरहेछ, उसले चाहिँ त्यहाँ गएर के गर्यो, होल्ड गर्यो होइन। किनकि मैले यो H4 भन्ने नयाँ एलिमेन्ट बनाएको थिएँ, यता नि बनाएँ होइन, H4 भन्ने बनाएँ। अनि यसको के गरेँ, पोजिसन स्टिकी गरेँ, अनि बटम के गरेँ, 0 गरेँ। अहिले टप 0 गरेन कि, बटम 0 भन्नाले बटम जुन भ्यू पोर्ट हो नि त, यो भने भ्यू पोर्ट, त्योभन्दा तल नजा कि, बटम 0मा गएर के गर भनेको, त्यहाँ गएर स्टिक गर, त्यहाँ गएर होइन स्टिक हुनु पऱ्यो क्या तैँले। अरू त पछिको जो यसको माथि अहिले त यसले हो नि त तल जानुपर्ने, जाँदैन किन, उसले त्यहाँ स्टिक भयो। अब त्यसपछि चाहिँ यिनीहरू अब के गर्छन्, तल जान्छन् है। गयो होइन, मजाले गइरह तल है। माथि चाहिँ जान्छ तर तल चाहिँ जाँदैन है। माथि नै हामीले स्टिक गर्न सक्छौँ। अब माथि टप 10 गरेछौँ र टप 0 नै गर नि त यसको है, 0 गरेन यसले, टप 0 स्टिक गर्यो है। अब यसले के गर्यो, बटम स्टिक गर्यो आफ्नो पोजिसनबाट है त। यसको पोजिसन याद थियो नि त अहिले, यो डिफल्ट पोजिसन यसको। तर तल जाँदाखेरि तल हो नि त जानुपर्ने यसले, डिफल्ट यदि स्टिकी गरे छैन भनेपछि यसले जानुपर्ने कता हो, तल जानुपर्ने। यसरी तल जानु पर्थ्यो नि त। तर मैले के गरेँ, यसको पोजिसन के गरेँ, स्टिकी गरेँ भने चाहिँ अब स्टिकी त गरेँ, तर कबसम्म गरेँ, बटम 0सम्म। बटम 0 भएपछि तैँले तल जान पाउँदैन, त्यहाँ गएर स्टिक गर है। टपमा यो, बटममा यो है। ओके, यति हो स्टिकी बनाऊ। अब यसको एक लेभल एडभान्समा त छ, त्यो अब म अर्को दिन एउटा यसको रियल इक्जाम्पल गरेर भन्छु। यसको डिफल्ट भनेको यो है त। ल केही छ यसमा कन्फ्युजिङ? स्टिकीमा मात्र होइन, केहीमा नि अहिले पढाएको सबैमा। कसैलाई क्लियर हो सबलाई? हेलो, बोलिदिनु पर्यो के, सबै चुपचाप। क्लियर छ? ओके ओके, ल थ्याङ्क यू भेरी मच, क्लियर भयो। फेरि पढाएर अब बुझ्यो कि बुझेन त्यो त थाहा पाउनु पऱ्यो नि त है। अब केही बोले छैन भने बुझ्यो कि बुझेन कि भन्ने जस्तो लाउँछ नि त, त्यही भएर है। बरु बुझेन भने नि ढुक्क हुन्छ क्या, ए ल बुझे छैन, यहाँनिर बुझे छैन भन्ने कुरा हुन्छ है त। ल ठिक छ, आजको लगभग हामीले कति भयो, टाइम नै भयो अरे 2 आवर। ल यो चारवटा होइन 5वटा हो डिफल्ट त, स्ट्याटिकमा त त्यति गर्नु परेन होइन, किनकि त्यसको आफ्नो केही छैन। 4वटा, एउटा रिलेटिभ, एउटा एब्सोल्युट, एउटा फिक्स्ड र अर्को के, स्टिकी भन्ने। यो 4वटालाई इम्प्लिमेन्ट गरेर आउने है त। केही त्यस्तो बनाउने, एउटा के बनाउने, यस्तै बनाउने होइन, यस्तो बनाउने। अनि फिक्सको के बनाउने, फिक्सको मैले इक्जाम्पल दिएँ होइन, एउटा आइकन युज गर्ने, डाउनलोड गर्दा हुन्छ। म फन्ट असम एक दिन युज गर्न सिकाउँछु है। त्यही नै एउटा नेटबाट एउटा डाउनलोड आइकन गरेर यो जुन राइट बटममा मेसेन्जर जस्तो हुन्छ त्यस्तो बनाउने। अनि एब्सोल्युटको के गर्ने भन्दाखेरि, हुन त सुडो एलिमेन्टहरू क्लासहरू पढाएको छैन, होभर भन्ने, होभर युज गऱ्यो भने त्यहाँ एब्सोल्युटको काम आउँछ होइन। ल ठिक छ, जस्तो हुन्छ त्यस्तो, अनि रिलेटिभको जस्तो हुन्छ त्यस्तो है। त्यसलाई चाहिँ प्ले गर्ने है त। ती सबै कोडमा जबसम्म प्ले गरिन्न, अब कन्सेप्ट चाहिँ बुझियो आज है, तर आफूले लेख्दाखेरि हुँदैन क्या। किन हुँदैन भन्दाखेरि त्यो त कन्सेप्ट मात्र बुझिएको होइन, हो नि त होइन, काम कसरी गर्छ बुझ्दैन नि त है। त्यसको लागि के गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। 3-4वटा टपबाट यति दिँदा के होला, राइटबाट यस्तो दिँदा के होला होइन, लेफ्टबाट यस्तो दिँदा के होला, बटमबाट यस्तो दिँदा के होला, बटम पोजिटिभ दिँदा के हुन्छ, नेगेटिभ दिँदा के हुन्छ है। यो कुराहरू टक्क गर्ने, केही कन्फ्युज भयो भने त्यहाँ चाहिँ डिस्कर्डमा सोद्धा या वाट्सएपमा सोद्धाखेरि हुन्छ, या त भोलि क्लास भोलि क्लास हुने नै छ होइन, त्यसमा आएर आज भएको डाउटहरू केही क्लियर, कसैले डाउट भएको छ या कहीँनिर के प्रब्लम भयो या कहीँनिर यो काम गरेन, यसरी यस्तो चाहेको थिएँ तर भएन भनेपछि भोलि चाहिँ हामी क्लासमा हेर्छौँ है त। भोलि स्याटरडे होइन सर? भोलि स्याटरडे हो, तर क्लास चाहिँ लिनुपर्छ किनकि हामीसँग टाइम कम छ है। एकैछिन है त, कति हामीसँग दिन्छ भनेपछि 1 2 3 4 5 6
किन भोलि क्लासले कसैले भन्नाले केही छ कि साँझतिर छ, दिनभरि बरु अरू काम गरेँ नि। अब सर्ट छुट्टी नै भन्नुहुन्छ भने छुट्टी दिन ठिक छ, छुट्टी गराउँ, त्यसमा समस्या भएन। तर क्लास लिँदा केही त्यस्तो हुन्छ र? होइन नि सर, त्यतिकै सोधे मात्र हो नि त। ए ल ल है, सबलाई छ भोलि क्लास लिँदा कसैलाई केही कसैको केही पर्सनल काम या म चाहिँ कसैको छ र? क्लियर हो सबलाई? क्लियर हो सर। ओके, किनकि वानबाट जुन 1बाट तपाईँको रियाक्ट क्लास चाहिँ सुरु हुन्छ क्या, त्यही भएर एक दिन अझ पढाउन मलाई अझ बढी मौका मिल्यो भने अझ राम्रोसँग बुझाउन सकिन्छ क्या, केही कुराहरू अझ एक्सप्लेन गर्न सकिन्छ है। ओके, साँझको टाइम चाहिँ अरू दिन त बिहान हुन्थ्यो होइन, अब शनिबारको दिन आफ्नो होइन सरसफाइ यताउता काम त पर्छ, त्यही दिनभरि अरू कामहरू गर्ने, साँझ क्लास छ। ओके, त्यही नि वाट्सएपमा म मेसेज गरिदिन्छु है त, आज एब्सेन्ट भएको चिजहरू फेरि भोलि छुट्टी भनेर नहोला। म चाहिँ वाट्सएपमा मेसेज भोलि चाहिँ क्लास जोइन गर्नु भनेर भन्छु है त सबैलाई, सबैले जोड्नु नि। यो भिडियो चाहिँ एकछिनमा 8-9 बजीतिर युट्युबमा चाहिँ पाउन सक्नुहुन्छ। केही कन्फ्युजिङ लाग्यो भने त्यो भिडियो चाहिँ हेर्ने होइन, जस्तै सिरियल वाइज गराएको छु नि त, रिलेटिभमा कन्फ्युज भने टक्क रिलेटिभको कहाँनिर पढाएको छ कति मिनटमा त्यहाँ गएर रिलेटिभको हेर्ने, एब्सोल्युटमा कन्फ्युज छ भने एब्सोल्युट गर्ने, स्टिकीमा छ भने स्टिकी, अनि फिक्समा छ भने फिक्स है। ल भोलि चाहिँ जति सक्यो इम्प्लिमेन्ट गरेर आउने है त। ल भोलि भेटौँला, भोलि चाहिँ अनि स्लाइड्सहरू पनि अहिले पठाइदिनुहुन्छ सर? ल ल ठिक छ, म ठ्याक्कै फेरि भुलिरहेको हुन्छ कि हरेक दिन। ल त ल स्लाइड्स नि म दिनेशलाई, किनकि मैले डाइरेक्ट पठाउन मिल्दैन क्या, युट्युब चाहिँ मसँग एक्सेस हुनाले मैले डाइरेक्ट अपलोड गर्छु, वाट्सएप चाहिँ मैले युज नगर्ने हुनाले समस्या भइरहेको। नत्र यसो नि गर्दा म सोचिरहेको थिएँ यो सबैको फेसबुक ग्रुप बनाएर होइन, सबैले फेसबुक चलाउनुहुन्छ नि त, एउटा तपाईँको यो रियाक्ट फ्रन्ट इन्ड भन्ने एउटा ग्रुप बनाएर त्यसमा पछि क्वेसन होइन, आज राति कसैलाई डाउट लाग्यो त्यहाँ क्वेसन अराइज भएको छ भनेपछि त्यहाँ नि म अलिकति रेस्पोन्स गरिदिन्थेँ है। ल ठिकै छ, यसको बारेमा पछि डिस्कस गरौँला। र आज म स्लाइडहरू पठाइदिन्छु है त, यो आजसम्मको भने अहिलेसम्मको जति नि सिएसएस बनाएको छु, 1-2 दिन अलिकति कम बनायो होला, त्यही नि आजसम्मको चाहिँ इन्क्लुड भएको सबै टपिकहरू म गरिदिन्छु है त। ल थ्याङ्क यू भेरी मच, ह्याभ अ ग्रेट डे।